न्यूरल प्लेट पछि न्यूरल ट्युब बन्छ र न्यूरल ट्युब नै बिस्तारै बिस्तारै आकार लिँदै लिँदै एउटा चाहिँ ब्रेनको डल्लो जस्तो तरिकाले विकसित हुँदै जान्छ भने अर्को स्पाइनल कर्डको रूपमा देखा पर्छ। यहाँ चाहिँ तपाईँहरूले चाहिँ थोरै अब देख्न सकिन्छ, सानो सानो डिटेल्स यो पछि हामीले इन्टरनेटमा पनि हेर्न त पाइहाल्छौँ, तर एउटा सामान्य खाका एउटा दिमागमा चाहिँ हाम्रो एउटा माइन्डसेट तयार होस् भनेर चाहिँ कि योभन्दा अगाडिकै स्लाइड देखाइदिनु होला। यस, डेभलपमेन्ट अफ न्यूरल प्लेट, त्यसपछि त्यो प्लेट चाहिँ ट्युबुलर स्ट्रक्चरमा जान्छ, ट्युबुलर स्ट्रक्चर बिस्तारै फर्मेसन हुँदै हुँदै गएर लास्टमा चाहिँ लगभग यो बर्थ हुनुभन्दा अगाडिसम्म धेरै हिसाबमा चाहिँ ब्रेन डेभलप भइसकेको हुन्छ। र ब्रेन स्टेम जुन छ, ब्रेन स्टेममा चाहिँ पहिला त के भन्छ त भन्दाखेरि कि जुन स्पाइनल कर्ड एउटा तरिकाले डेभलप हुन्छ जो पछि चाहिँ हाम्रो उसमा मेरुदण्डसँग टाँसिएर रहन्छ र सबैतिर चाहिँ इन्फर्मेसन लिनको लागि रहन्छ भने मूल पार्ट चाहिँ जुन ब्रेन हो त्यो चाहिँ अब हेडमै ओरिएन्टेड भएर बस्छ। र यो जुन ब्रेन छ, साइन्टिस्टहरूले र सबैले रिसर्च गर्दै जाँदाखेरि के कुरा पत्ता लाग्यो भने हुन त यो 1.2 पाउन्डको भन्छ, धेरै ठुलो यसको वेट पनि छैन र जेली स्ट्रक्चर भन्छ यसलाई चाहिँ गिजगिज गर्ने खालको जेली स्ट्रक्चर। र यसमा चाहिँ सबैभन्दा बढी यो ब्रेनमा चाहिँ असाध्यै खोपुल्टा परेको यति धेरै चाहिँ त्यो टेक्सचरहरूमा चाहिँ अन्डुलेसन भन्छ यसलाई, फिजिकल्ली भन्दाखेरि यति धेरै अन्डुलेसन छ त्यसलाई चाहिँ जाइरेक्स भन्छ। र यो ह्युमन ब्रेनको हकमा चाहिँ जुन यो कर्टेक्सियल मेटेरियल पनि भन्छ, यसमा चाहिँ धेरै मात्रामा न्युरोन्सहरू चाहिँ डेभलप हुन्छ। र यो मस्तिष्क संस्कृति अनुसार चाहिँ जति जति एनिमलबाट चाहिँ जस्तो रेप्टाइलबाट मेमिलियनबाट चाहिँ ह्युमन ब्रेनसम्म डेभलप हुन्जेलसम्म यो मस्तिष्क पनि म्याक्सिमम ठुलो डेभलपमेन्टको स्टेटबाट चाहिँ गुज्रिसकेको छ। र अहिलेको हाम्रो यो मस्तिष्कसम्म पुग्नको लागि अझ एप्स पछि जस्तो डल्फिनहरू यिनीहरूको मस्तिष्क भन्दा माथि हाम्रो ब्रेनमा चाहिँ डेभलपमेन्ट हुँदै जाँदाखेरि चाहिँ हाम्रो ब्रेन चाहिँ ह्युमन ब्रेन अथवा प्रिफ्रन्टल कर्टेक्सको डेभलपमेन्टसम्म जान्छ भनिराखेको छ। र यसमा चाहिँ चारवटा लोबको कुराहरू गर्छ। फोर ब्रेनमा चाहिँ चारवटा लोब जस्तो फ्रन्टल लोब, टेम्पोरल लोब, प्याराइटल लोब र अक्सिपिटल लोबको कुराहरू गर्छ। यो ब्रेन चाहिँ बिस्तारै यो चारवटा खण्ड चाहिँ सर्टेन समयपछि चाहिँ अलिकति डिस्टिङ्क्टली क्लियर भएर जान्छ। 5 weeks पछि त्यो अलिकति बढी मोर क्लियर भएर जान्छ भनिन्छ। अर्को एउटा स्लाइड देखाइदिनु होला। तेस्रो स्लाइड। ओके, सेन्ट्रल नर्भस सिस्टम जुन छ, फोर ब्रेन, मिड ब्रेन, ह्यान्ड ब्रेनको कुराहरू गऱ्यौँ हामीले। फोर ब्रेनको जुन लोब्स छ त्यो फोर लोब्सको कुरा गऱ्यौँ। अगाडिपट्टि जाउँ अझ अर्को स्लाइडमा, थोरै पहिले सरसर्ती स्लाइडहरू हेरौँ। अब यसमा चाहिँ थोरै सेक्वेन्सियल 3 फर्स्ट ट्राइमेस्टर भन्छ, सेकेन्ड ट्राइमेस्टर, यो जुन कन्सेप्सनमा रहने पिरियड जुन 40 डेजको हुन्छ त्यति बेलाको यो ब्रेनको जुन डेभलपमेन्ट छ त्यहाँ स्ट्रक्चर वाइज देखाइएको छ हैन। र कस्तो छ भन्दाखेरि नि कुन कुन फङ्सनहरूलाई चाहिँ कहिले कहिले डेभलप गर्ने, जस्तो रेप्टिलियन माइन्ड सबैभन्दा पहिला डेभलप हुने भयो हुनाले त्यसको पार्टमा चाहिँ जस्तो चुस्नु पर्ने, खानु पर्ने, ब्लड सर्कुलेसनसित सम्बन्धित कुराहरू चाहिँ पहिला डेभलप हुँदै जान्छ। त्यसपछि चाहिँ अनि फेरि अब आमाको गर्भमै पनि उसले चाहिँ सुन्न सक्ने कुराहरू हुन्छ, त्यहाँ भिजुअली सेन्स गर्न सक्ने भिजुअल कर्टेक्सहरू, अडियो कर्टेक्सहरू पनि डेभलप हुँदै गएको यो प्याटर्न वाइज चाहिँ देखाएको छ यसमा चाहिँ हैन। अनि सबैभन्दा बढी चाहिँ के भन्छ भने एक्सट्रिमली एक्टिभ पिरियड भनेको यो गर्भ अवस्थामा रहँदाखेरि चाहिँ सेकेन्ड ट्राइमेस्टर हुन्छ। त्यो सेकेन्ड ट्राइमेस्टरमा चाहिँ के त्यहाँनिर चाहिँ कति थुप्रै न्युरोन्सहरू चाहिँ त्यहाँ डेभलप हुन्छ हैन। त्यो 1 मिनट्समै जुन डेभलपमेन्ट हुने न्युरोन्सहरू छ त्यो म्याक्सिमम देखा पर्छ। र त्यसपछि फेरि यसले आफ्नो फङ्सनिङ चाहिँ लिँदै गर्छ। र लास्टतिर अहिले हामी स्लाइडमा पनि देख्नेछौँ कि जन्मिने बेला चाहिँ 100 बिलियन्स न्युरोन्सहरू चाहिँ डेभलप भइसकेको छ भन्छ। अगाडिको स्लाइडमा जाउँ। स्लाइडहरुको अगाडि गरिदिनु होला। अब यहाँनिर चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामी त्रिभुजीय शिक्षादेखि लिएर यो बेला बेलाको डिस्कसनमा चाहिँ हामीले कुरा ल्याइराखेका छौँ। यो जुन 12 हप्ता भन्छ कन्सेप्सन भएको 12 हप्तामा चाहिँ
84 दिन अथवा 84 देखि 85 दिनदेखि 90 दिनसम्मको यो पिरियडमा चाहिँ यति बेला चाहिँ यो गर्भको मसल्सदेखि लिएर ब्रेनको थोरै सर्टेन तयारी यस्तो स्थितिमा पुगिसकेको हुन्छ कि यति बेला चाहिँ प्राणिक बडी अर्थात् क्याजुअल बडी र प्राणिक बडीको जुन मिक्सअप छ यो चाहिँ गर्भमा प्रवेश गर्छ। अनि यो साइकोलोजीलाई सबैभन्दा बढी डिटरमाइन गर्ने करिब 60% यदि नर्मल डेभलपमेन्टलाई चाहिँ यदि डिटर्मिनिस्टिक ढङ्गले मात्रै हेर्ने हो भने पनि मान्छेको लाइफलाई पछाडिसम्म ड्राइभिङ गर्ने चिजमा चाहिँ यो तत्त्व देखा पर्छ भन्छ। क्याजुअल बडीमा चाहिँ के छ त भन्दाखेरि अब यो अहिले त अध्यात्मको विज्ञानमा जो प्रवेश गरिसकेका छन् ती व्यक्तिहरूले त सिधा स्पष्टसँग देख्न सकिरहेछन्, तर वैज्ञानिकहरूले पनि भन्न थालिसकेका छन् कि अब केही न केही तत्त्वहरू प्रत्येक व्यक्तिको बिचमा जुन फरकपना देखा परिरहेको छ त्यो फरकपना देखा पर्नुमा चाहिँ केही कर्म संस्कारको शरीर चाहिँ उसले ल्याएरै आएको हुन्छ भन्ने कुरा छ। र यो जुन ऋषिहरूको भनाइ चाहिँ के छ भने यो जुन 85 दिनमा चाहिँ प्राण शरीर मात्रै छिर्दैन, त्यहाँ सूक्ष्म शरीर पनि प्रवेश गर्छ। र अब यहाँनिर चाहिँ अस्ति शिक्षाको कुरामा हामीले जुन साइकोलोजीको कुरामा पनि यहाँनिर सबैभन्दा बढी डिटरमाइनिङ फ्याक्टर चाहिँ घरमा कस्तो खालको एम्बियन्स क्रिएट भएको हुन्छ त्यति बेलाको दिनमा, हैन? त्यो स्थितिको आधारमा चाहिँ त्यो प्राण शक्ति र त्यो क्याजुअल शरीर चाहिँ त्यहाँ प्रवेश गर्न सक्ने हुन्छ। त्यो एउटा म्याग्नेटिक फिल्ड अथवा त्यो भूमि चाहिँ आमाको गर्भमा तयार भएको हुन्छ भनेको छ। त्यसैले द एम्बियन्स डिटरमाइन्स व्हाट काइन्ड अफ कन्सियसनेस एन्टर द बडी। अब यहाँ बुद्ध पुरुषहरूले धेरैले भन्नुहुन्छ, ओशो जस्तो व्यक्तिले पनि भन्नुभयो कि यो पृथ्वीमा धेरै जसो यस्तो हत्या हिंसा हुनुमा मूल कारण त के छ भने यस्तो खालको उपद्रव मान्छेहरू नै बढी जन्म लिएर पनि हो, हैन? हेर्दाखेरि सुन्दाखेरि चाहिँ अलिकति नरमाइलो लाग्छ, हैन? हामी सबै ठाउँमा जसरी कृषिमा चाहिँ हामी एउटा राम्रो सेलेक्टेड बिउ ल्याएर चाहिँ जसरी रोप्छौँ र हामीले आफ्नो उत्पादनलाई बढाउँछौँ, त्यस्तै हामीले एउटा चेतना पनि सेलेक्टेड ढङ्गले चाहिँ आह्वान गर्न सक्छौँ। त्यस्तो खालको चेतनालाई आह्वान गर्ने खालको यदि कल्चर घरमा क्रिएट गर्यौँ भने हामीले कस्तो खालको चेतना जन्म दिने हाम्रो चोइसमा भर पर्न सक्छ भन्ने छ। त्यसैले यहाँ आचार्य श्री पथिक पनि भन्नुहुन्छ कि बुद्धु चेतना जन्माउने कि बुद्धिमान चेतना जन्माउने कि अथवा बुद्ध चेतना जन्माउने, जति जति हायर लेभलको कन्सियसनेसलाई चाहिँ ड्राइभ गर्नु छ हामीले गर्भमा त्यही लेभलको एक तयारी चाहिँ चाहिन्छ। सो यो तयारीको स्थितिमा यदि 12 हप्तामा चाहिँ यसरी चाहिँ प्रवेश गर्छ भन्ने कुराहरू हामीले राख्यौँ। अगाडिको स्लाइड, नेक्स्ट स्लाइड। ओके, योभन्दा अगाडि छुटिसकेको छ यो 13 देखि यो अगाडिको भन्नाले यो अलिक फरवर्ड भयो। यस, यो 13 देखि 26 हप्ता भन्छ, यो सेकेन्ड ट्राइमेस्टरको कुरामा चाहिँ करिब त्यति बेलाको समय चाहिँ सबैभन्दा बढी क्रुसियल हुन्छ भन्छ। 2,50,000 न्युरोन पर मिनट भन्छ। त्यसैले त्यहाँनिर चाहिँ ब्रेनको धेरै पार्ट चाहिँ डेभलप हुने स्टेटमा पुगिसकेका हुन्छ। यति बेला चाहिँ त्यो भनेको 13 हप्ता भनेको मतलब के हो भने जो प्राण शरीर प्रवेश गरिसकेपछिको अलिकति सर्टेन समय जति बेला चाहिँ गर्भ अलिकति डिस्टिङ्क्टली देखिन्छ भन्छ, त्यति बेला चाहिँ न्युरोन्सहरू फास्टली डेभलप भइरहेको हुन्छ र त्यति बेला चाहिँ बच्चाले साउन्डहरू र अलिकति मेमोरी गर्न सक्ने त्यो हिप्पोक्याम्पस हुन्छ, त्यो ब्रेनको एउटा सर्टेन पार्ट सर्टेन डेभलप भइसकेको हुन्छ र त्यसपछि अरू न्युरोन्सहरूसित पनि यसको कनेक्सन चाहिँ हुन्छ। अनि आफ्टर 30 विक्स के भन्छ त भन्दाखेरि नि लगभग 70% न्युरोन्सहरू चाहिँ डेभलप भइसकेको हुन्छ। अब यहाँ सबै सरहरूलाई निश्चित रूपमा थाहा होला यो न्युरोन्स भनेपछि जति पनि इन्फर्मेसनहरू चाहिँ हैन इलेक्ट्रिकल सिग्नलको आधारमा चाहिँ ट्रान्सफर गर्छ यसले ब्रेनको एउटा। अहिले चाहिँ साइन्टिस्टहरूले के भन्छ त भन्दाखेरि यो एमआरआई गरेर हेर्दाखेरि हैन सबैभन्दा लेटेस्ट पोजिसनिङ इमिटर्स इलेक्ट्रोमाइसिन ट्रान्समिटरदेखि लिएर यो जति पनि आइरहेको छ पोजिट्रोन इलेक्ट्रोमाग्नेटिक ट्रान्समिटरदेखि लिएर एमआरआईदेखि लिएर जति पनि ब्रेनलाई चाहिँ रिसर्च गर्ने त्यस्तो ब्रेनलाई स्क्यानिङ गर्ने तत्त्वहरूबाट मेसिनहरूबाट हेर्दै जाँदाखेरि चाहिँ धेरै फ्याक्टहरू चाहिँ पत्ता लागेको छ। र अब चाहिँ के भन्दैछन् भने ब्रेन साइन्टिस्टहरूको पनि एउटा मत के आछ भने कि जसरी साइकोलोजीको पहिला व्याख्या गर्यो फ्राइड एन्ड साइकोलोजीदेखि लिएर
त्योभन्दा अझ अगाडिबाट जुन साइकोलोजीको व्याख्या गरियो त्यो साइकोलोजीको व्याख्यामा चाहिँ अब अलिकति परिवर्तन गर्नु छ। किनकि ब्रेनलाई राम्रोसँग ब्रेनको बिहेभियर राम्रोसँग नबुझ्ने हो भने यसमा पनि एक प्रकारको डगमेटिक आइडियाहरू चाहिँ निस्किने सम्भावना छ भन्छ। त्यसैले यो न्युरोन्सहरू कसरी चाहिँ इन्फर्मेसनहरू पास गर्छ, कसरी लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको बिचमा कनेक्सन छ, कसरी लोब्सहरूले काम गर्छ हैन भन्ने कुराहरू चाहिँ अब ब्रेन साइन्सको आधारमा पनि अध्ययन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ छ। आफ्टर 30 विक्स 34 विक्स के डेभलप हुन्छ त भन्दाखेरि यो राइट ब्रेन साइडतिरको हो, यो अडिटोरी कर्टेक्स भन्छ, भिजुअल कर्टेक्स र ब्रोकाज एरिया बिगिन टु फङ्सन फर द स्पिच भन्छ, जुन स्पिच बोल्ने कुराहरू हैन, भिजुअल कर्टेक्स देख्ने कुराहरू र सुन्ने कुराहरू गर्भमै पनि त्यसरी बच्चाहरूले सुन्न सक्ने भावनाले यो धेरै आमाहरूलाई चाहिँ के पनि सजेस्ट गरिन्छ त भन्दाखेरि राम्रो गीतहरू सुन्ने अथवा सुनाउने, म्युजिकहरू सुन्ने, क्लासिकल म्युजिकहरू सुन्ने। त्यसो गर्दाखेरि चाहिँ आमा पनि स्वयं ब्रेनको एउटा फरक खालको वेबमा चाहिँ बाँच्ने सम्भावना हुन्छ र त्यो भित्रको बच्चाले पनि सुन्छ त्यस्तो खालको म्युजिक। जति जति त्यस्तो खालको म्युजिकहरू सुन्दै जान्छ त्यो त्यति त्यति त्यसको ब्रेन चाहिँ त्यो तरिकाले हेल्दी वेमा चाहिँ डेभलप हुन्छ। असाध्यै लो फ्रिक्वेन्सीको हैन र असाध्यै त्यो डिस्टर्बिङ टाइपको म्युजिकहरू यस्तो बजाउँदाखेरि चाहिँ मनुष्य चेतनाको तल्लो चक्रलाई पनि एक प्रकारको स्ट्रेस क्रिएट गर्छ भन्छ। किनकि यो चिजहरू चाहिँ डेभलप भइसकेका छ यस्तो खालको चिज भन्ने कुराहरू चाहिँ गर्छ। र बच्चा जन्मिने बेला चाहिँ 100 बिलियन्सको हामीले चाहिँ न्युरोन्सहरू चाहिँ डेभलप भइसकेका छ भन्ने कुरा गरेछौँ। अब अर्को स्लाइडमा जाउँ। ब्रेन आफ्टर द बर्थ यो करिब के भन्छ त भन्दाखेरि 3 वर्षसम्मको पिरियड चाहिँ यति क्रुसियल छ। हुन त 5 वर्षसम्मको हो, 5 वर्षसम्म 90% जति ब्रेनको न्युरोन्सहरू चाहिँ डेभलप भइसकेका हुन्छ भन्छ। यो 3 वर्षसम्मको पिरियडलाई चाहिँ अहिले अर्को एउटा क्रिटिकल प्लास्टिसिटी भन्छ कि ह्याबिटहरू बनाउने कुरादेखि लिएर सबकन्सियस माइन्डमा धेरै गहिरा कुराहरू हाल्ने कुरादेखि लिएर एकदमै फास्ट लर्निङको पिरियड चाहिँ यो भएको हुनाले, किन भन्दाखेरि यति बेला म्याक्सिमम फायरिङ हुन्छ, न्युरोनहरूको बिचमा फायरिङ हुने र वायरिङ हुने काम पनि हुने। साइकोलोजी चाहिँ म्याक्सिमम इन्फ्लुएन्स हुने र अभिभावकबाट गरिएका व्यवहारहरूदेखि लिएर इन्भाइरोमेन्टल इफेक्टदेखि लिएर एक्सपिरियन्सेसदेखि लिएर यी सब चिजहरूलाई चाहिँ बच्चाले क्याच गर्ने भावनाले यो पिरियड चाहिँ अति महत्त्वपूर्ण भन्छ। र 3 वर्षदेखि 5 वर्षको पिरियड पनि अझ महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण ठानिन्छ। अब अर्को स्लाइडमा जाउँ हामी। अघि मैले थोरै लोब्सको कुरा गरेँ। अब यो पछि सरले आफै स्टडी गर्नु होला। यो ब्रेनको जुन 4वटा लोबको कुरा गरिरहेछ, हुन त यो डिस्टिङ्क्टली पछिबाट चाहिँ बच्चा जन्मिने बेला चाहिँ 2टा हेमिस्फियरको रूपमा चाहिँ डेभलप भइसकेका हुन्छ हैन। र फ्रन्टल लोब भन्छ, यो फ्रन्टल लोबमा चाहिँ अब लजिकल पार्टहरू चाहिँ छ, मुभमेन्ट सम्बन्धी कुराहरू, इन्टेलिजेन्ससँग सम्बन्धित कुराहरू हैन, बिहेभियर कुराहरू, सर्टेन मोटर कन्ट्रोलहरूको कुराहरू चाहिँ फ्रन्टल लोबले डिटर्माइन गर्छ भने अलिकति अब पहिला त के सोचिन्थ्यो त भन्दाखेरि ब्रेन सम्बन्धी एउटा इल्युजन के थियो भने सबै एउटा डल्लो हो अनि यसले सबै एकैचोटि फङ्सनिङ गर्छ भन्ने सोचिन्थ्यो। तर एकजना पेनफिल्ड भन्ने साइन्टिस्ट जो ब्रेनको पुरै नक्सा बनाएर हेरे उनले, त्यो नक्सा बनाएर हेर्दाखेरि चाहिँ ट्याक्कै सर्टेन फङ्सनिङ चाहिँ सर्टेन पोइन्टमा चाहिँ रहेछ हैन। फ्रन्टल लोबमा चाहिँ अब लजिकल कुराहरू चाहिँ छ अनि प्लानिङको कुराहरू छ। अझ प्रिफ्रन्टल कर्टेक्स भन्छ जसलाई ह्युमन ब्रेनको अझ एकदमै सिइओ पनि भनिन्छ। त्यो सिइओले चाहिँ प्लानिङ अझ फ्युचरको बारेमा चाहिँ सोच्न सक्ने यस्तो फ्रन्टल लोबको पार्ट हो भने राइटल लोबतिर चाहिँ के जान्छ त भन्दाखेरि सर्टेन इन्टेलिजेन्स। यसमा चाहिँ कस्तो भने केही चिजलाई चाहिँ स्पेसमा देख्न सक्ने अथवा यो मान्छे र एउटा मान्छे र अर्को मान्छेको बिचको दूरी कस्तो छ, त्यो मान्छेले कति स्पेस ओगटेको छ, स्पेस कन्सियसनेस चाहिँ यो जुन दाहिने मस्तिष्कमा हुन्छ त्यो पार्टलाई र सर्टेन अडिटरी सेन्सहरूलाई चाहिँ यो गर्ने काम चाहिँ यो प्याराइटल लोबले गर्छ। त्यस्तै टेम्पोरल लोबमा चाहिँ फेरि यो मेमोरीसित सम्बन्धित कुराहरू पनि छन् हैन। त्यसैले मेमोरीको हिप्पोक्याम्पसहरूदेखि लिएर धेरै थ्यालामस, हाइपोथ्यालामसका सर्टेन पार्टहरू चाहिँ त्यसमा रहन्छ भने अक्सिपिटल लोब भन्छ पछाडिपट्टिको लोब छ, त्यो चाहिँ पुरा भिजनिङसित सम्बन्धित छ फेरि
हैन। जति पनि भिजनिङहरू अथवा देख्न सक्ने, त्यसको डेप्थहरू लिन सक्ने हैन, यी सबै कुराहरूको सेन्सहरू चाहिँ फरक फरक ठाउँमा फरक फरक तरिकाले फङ्सन गर्ने भए हुनाले हामीले चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कि साइन्टिस्टहरूले अहिले के भन्न थालिसकेका छन् भने कतिपय रोगहरू खास गरी साइकोलोजिकल रोगहरू होइन, त्यो ब्रेनमा चाहिँ कनेक्टिभिटी छुट्दाखेरि चाहिँ आउने रोगहरू हुन् हैन। त्यसैले तिनीहरूलाई एउटा स्टिग्माको रूपमा जसरी लिएको छ त्यसो नभइकन बरु न्युरल ढङ्गले चाहिँ यदि उनीहरूको एमआरआई गरेर हेर्ने हो भने त्यसको ब्रेनको कनेक्टिभिटी कतै छुटेको कारणले पनि त्यस्तो मिसबिहेभहरू गरिरहेका हुन्छ भन्ने कुराहरू चाहिँ गर्छन्। र रोगहरूसँग सम्बन्धित भएर जब ब्रेनको स्टडी गरियो, जस्तो अल्जाइमर्सको रोगहरू, ठुल्ठुला रोगहरूको स्टडी गर्दाखेरि चाहिँ यी चिजहरू पाइयो। अब र चाइल्ड साइकोलोजीसित हामी थोरै जोडिएर हेर्दाखेरि अर्को स्लाइडमा एकचोटि जाउँ। स्लाइड अर्को जानुहुन्छ कि अर्को यस, यहाँनिर चाहिँ अलिकति अब ब्रेन र चाइल्डको निड्सको कुराहरूमा चाहिँ यसले थोरै एउटा पिक्चर मैले ल्याएको थिएँ हैन। के भन्छ भने जस्तो हामीले अघि कुरा गर्यौँ हाइन्ड ब्रेन भनेको मतलब पछाडिपट्टि जुन ब्रेन स्टेम छ यो चाहिँ अचेतन मस्तिष्कसित सम्बन्धित छ अथवा रेप्टिलियन माइन्ड पनि भन्छ। अब यो रेप्टिलियन माइन्ड चाहिँ के कोसित कनेक्सन छ त भन्दाखेरि पहिलो व्यक्तिलाई बच्चालाई चाहिँ चाहिएको के हो त भन्दाखेरि फर्स्ट सेफ्टी, यो सेफ्टीसित रिलेटेड चाहिँ ब्रेन स्टेम छ। त्यस्तै मुभमेन्टसित मिड ब्रेन छ, मोटर कर्टेक्सदेखि लिएर सेरेब्रम चाहिँ यो मिड ब्रेनसित रिलेटेड छ। सेफ्टी जहाँ चाहिँ सेफ हुनुपर्ने हुन्छ बच्चा, त्यो सेफ्टीको ग्यारेन्टी गर्ने काम चाहिँ ब्रेन स्टेम यानि कि अचेतन मस्तिष्कले गर्छ। त्यसपछि चाहिँ अवचेतनमा आउँछ लिम्बिक माइन्ड भन्छ, अब इमोसनल इन्गेजमेन्ट, र त्यसपछि बल्ल कर्टिकल अथवा लर्निङको पार्टहरू आउँछ। यो चाहिँ उसको बच्चाको निड्स हो खास। यहाँ यसले चाहिँ हायरार्किकल निड्स यो देखाइरहेको छ। सुरुमा सेफ्टी, त्यसपछि मुभमेन्ट, त्यसपछि इमोसनल इन्गेजमेन्ट, त्यसपछिको पार्टमा मात्रै लर्निङ हुन्छ। यो तरिकाले चाहिँ बच्चालाई हामीले चाहिँ साँच्चैकै त्यो लेभलको सेफ्टी सेक्युरिटीदेखि लिएर एउटा ह्याप्पी इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने बच्चाको ब्रेनले हाइली फङ्सनल हुन्छ भन्ने कुराहरू चाहिँ गरेको छ। अब अगाडिको अर्को स्लाइडमा त्यसर अर्को एउटा स्लाइड बाँकी सेक्सन। ओके, यहाँ अब एउटा थोरै यो स्लाइड चाहिँ यसमा मिरर न्युरोन भन्छ। एउटा अचम्मको कुरा के छ भन्दाखेरि हामी सबै सिम्प्याथिक छौँ हैन। हामी कोही मान्छेलाई चाहिँ कसैले पिट्यो भने बच्चा पनि संवेदनशील छ, हामी पनि संवेदनशील हुन्छौँ। एउटा संवेदनशील हुने कारणमा चाहिँ के भन्छ भने हुन त यो ब्रेनको हामीलाई त कन्सियसनेसको हिसाबमा पूर्वीय विज्ञानले चाहिँ पहिलेदेखि नै दिएको यो विज्ञान, तर साइन्टिस्टहरूले पनि अहिले चाहिँ एउटा न्युरोन्सको कुराहरू गरिरहेछन्। त्यो मिरर न्युरोन यो मङ्कीमा पनि उनीहरूले भेटायो। मिरर न्युरोन भनेको कस्तो त भन्दाखेरि कि कोही मान्छेलाई चाहिँ बाहिर कसैले चुड्दैछ अथवा पिट्दैछ अथवा केही गर्दैछ, गाली गर्दैछ भने तपाईँलाई तुरुन्तै त्यसको सेन्स चाहिँ महसुस भइहाल्छ हैन। पिटाइ पनि मलाई नै परेको हो कि जस्तो पनि हुन्छ, तर पछिबाट फेरि रियलाइज गर्छ, ब्रेनले फेरि फिडब्याक दिन्छ, होइन यो तिम्रो शरीरमा चाहिँ परेको छैन है भनेर फेरि बडीले थाहा दिने भए हुनाले मात्रै हामीले म र दोस्रोको बिचमा फरक छुट्याउन सक्छौँ। यदि त्यो नहुने हो भने, यो स्किनमा चाहिँ त्यो सिस्टम नहुने हो भने त्यो मान्छेलाई पिट्यायो कि मलाई पिट्यायो भन्ने कुरा थाहा हुन गाह्रो हुन्छ भन्दो रहेछ न्युरोन्स चाहिँ। त्यसरी मतलब अरूको घटनाहरू देखेर पनि आफै फायर अप हुने र वायरिङ त्यस्तो खालको कनेक्टिभिटीमा जान सक्छ भन्छ। र यी साइन्टिस्टहरूले चाहिँ यो मिरर न्युरोनलाई इम्प्याथी न्युरोन पनि भन्छ। र सायद त्यही कारणले होला हामी चाहिँ हाम्रो कनेक्टिभिटी एक्जिस्टेन्समा सबैसित छ खासै। तपाईँ संवेदनशील भएर कोही पनि बच्चालाई चाहिँ कुनै जनावरको छेउमा राखिदिने हो भने अथवा केही गर्ने हो भने उनीहरू त्यसको बिहेभियरबाट बडा फङ्सनल र ट्युनिङ भइरहेका हुन्छन्, प्रकृतिसित पनि बडा राम्रो ट्युनिङ हुन्छ। तर पछि के भइदिन्छ त भन्दाखेरि हाम्रो एजुकेसन सिस्टम जुन सोसियो कल्चरल एजुकेसन सिस्टम छ यसले त्यस्तो खालको एट्युनमेन्टलाई चाहिँ बिस्तारै डिस्टर्ब गरिदिन्छ हैन। हाम्रो जस्तो खालको कोचिङ छ हैन, जुन तरिकाले हामीले कोचिङ गरिरहेका छौँ यसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि ब्रेनको जुन हायर जुन सेन्सिटिभिटी हो त्यो सेन्सिटिभिटीलाई चाहिँ लुज गराइदिन्छ, जसको कारणले गर्दा हामी अप्राकृतिक हुन थाल्छौँ हैन। हामीले हाम्रो बिचमा र अर्कोको बिचमा चाहिँ अ सेन्स अफ कनेक्टिभिटी महसुस गर्दैनौँ, अर्को मान्छे पनि ह्युमन बिइङ हो भन्ने कुराहरूको महसुस गर्न सक्दैनौँ हैन। यहाँनिर चाहिँ अब हामी एकले अर्कोलाई शोषण गर्न सक्ने, पोसेसिभ बिहेभियरहरू चाहिँ डेभलप गर्न सक्ने,
कम्पिटिटिभ फिलिङ्सहरू डेभलप गराइदिने, सर्भाइबिलिटी इन्स्टिङ्क्टको आधारमा चाहिँ एकदम पुरा आफू मात्रै बाँचौँ भन्ने खालका यी जम्मै फिलिङ्सहरू किन डेभलप भयो त अहिले? हामी किन सोसाइटीमा यति धेरै प्रताडित भयो त भन्दाखेरि यो बच्चामा यस्तो खालको हामीले कल्चर हालिदिउँ कि एउटा सेपरेसनको एजुकेसन दिउँ। हुनसक्छ हामीले पछि चाहिँ यो ब्रेन साइन्सलाई पनि र त्यसपछि अध्यात्मको यो साइन्सलाई पनि हामीले सँगसँगै लान सक्यौँ भने यी चिजहरू सबै स्वस्थ भएर आउँथ्यो र हामीले एक आपसको बिचको कनेक्टिभिटी राम्रोसँग देख्न सक्थ्यौँ। प्रकृतिसित मेरो सम्बन्ध के हो, एउटा रुख बिरुवासित मेरो सम्बन्ध के हो, पानीसित मेरो के सम्बन्ध हो, दोस्रो ह्युमन बिइङसित मेरो के सम्बन्ध हो, यो कुराहरू चाहिँ थाहा हुन्थ्यो होला र राइटली हामीले चाहिँ चाइल्ड साइकोलोजी अथवा भनौँ ओभरअल साइकोलोजीलाई पनि हामी बुझ्न सक्थ्यौँ। अगाडिको स्लाइड सायद अब सकियो होला। मैले चाहिँ अब साइकोलोजीमा चाहिँ अहिले आजको पार्टमा चाहिँ यति नै थोरै कुरा स्लाइड मार्फत चाहिँ मैले यति नै राखेँ र समग्रमा म के भन्न चाहन्छु त भन्दाखेरि त्रिभुजीय शिक्षाको मेन थीम पनि के हो त भन्दाखेरि जुन बच्चाहरू जसरी राइटली डेभलप हुनु पर्थ्यो यो सोसियो कल्चरल एजुकेसनको कारणले गर्दाखेरि पहिले नै जात भात राष्ट्रियता यी सबै चिजहरू आइदियो, त म तेरो मेरो भन्ने साइकोलोजीहरू आइदियो। यो कारणले गर्दाखेरि हामी डिस्टर्ब भयौँ र एक्जिस्टेन्सियली चाहिँ हामी कतै डिस्कनेक्टेड भयौँ। सो यो डिस्कनेक्टेड यानि कि कस्मिक एनर्जीसित डिस्कनेक्टेड, जहाँ चाहिँ ब्लिस, जहाँ आनन्द प्राप्तिको सम्भावना थियो, त्यो डिस्कनेक्टेडनेस चाहिँ अब फेरि कनेक्सनमा ल्याउनको लागि चाहिँ हामीले फेरि ब्रेनलाई राम्रोसँग स्टडी गर्नु जरुरी छ र त्यसपछि फेरि बच्चाको मनोविज्ञानलाई पनि अध्ययन गर्न जरुरी छ। म जाँदा जाँदै अब यो मेरो सर्ट स्लाइड सक्नुभन्दा अगाडि चाहिँ हामी यहाँ पथिक फाउन्डेसनमा बस्दाखेरि चाहिँ अलिकति हामीले यसको अभ्यास चाहिँ गरेका छौँ थोरै। एकजना हाम्रो यहाँको माझी हुनुहुन्थ्यो, उहाँ जागिर पनि खानुहुन्थ्यो। बच्चा चाहिँ गर्भमा हुँदाखेरि नै उहाँले यो घरबाट अफिसबाट आइसकेपछि रेगुलरली मेडिटेसन गर्ने, यहाँ बस्दाखेरि पनि मेडिटेसन गर्ने र त्यसपछि बच्चा जन्मिसकेपछि पनि हामीले चाहिँ जात भात धर्म अनि इभन उनलाई चाहिँ बुवा को हो भन्ने कुराको पनि जानकारी अलिक पछि दिने गरिकन यसरी ग्रो अप गर्दै जाँदाखेरि उनको अलिकति छन्द, काम गर्ने शैली, बोल्ने शैलीदेखि लिएर पर्सेप्सनको शैली पनि पनि धेरै फरक छ हैन। यानि कि टर्चर्ड नहुँदाखेरि एउटा बच्चालाई सिम्पली ह्याप्पीली हुर्काउँदाखेरि मात्रै पनि त्यति धेरै हाई फङ्सनलमा जाने र फरक छन्दको देखाउने भन्ने कुरा चाहिँ गजबकै कुराहरू रहेछ। र अहिले हाम्रो पथिक ज्ञान निकेतनको कोही टिचरहरू हुनुहुन्छ जो अहिले प्रेग्नेन्ट स्थितिमा हुनुहुन्छ, उहाँले रेगुलरली आउने अनि मेडिटेसन गर्ने र त्यसपछि आफूलाई चाहिँ त्यो तरिकाले डेभलप गर्ने यस्तो एउटा थोरै कल्चर चाहिँ बनेको छ। पहिला चाहिँ यो ऋषिकुलीन समयमा यही हाम्रो इन्डिया नेपालमै पनि के हुन्थ्यो त भन्दाखेरि जब गर्भावस्था स्थिति आउँथ्यो हैन, त्यो तरिकाको एउटा राइट कल्चर बन्थ्यो रे भन्ने सुनिन्छ हैन। र गुरुकुलीय संरचनामा चाहिँ बच्चाहरूलाई सानैदेखि चाहिँ लगिन्थ्यो ताकि उनीहरुमा म्याक्सिमम हार्म हुनबाट चाहिँ जोगाइन्थ्यो। सो यो खालको जुन मनस्थिति पहिला क्रिएट भएको हुनाले नै त्यस्ता खालका ऋषि पुत्रहरू पनि जन्मिन्थे र त्यसपछि एउटा ह्युम्यानिटीलाई ठुलो एउटा सेवा पनि हुन्थ्यो। आशा छ हामी पनि त्यो खालको एउटा ब्रेन कल्चर हैन चाहिँ हामीमा अगाडि जान सक्छौं जस्तो लाग्छ। मेरो प्रेजेन्टेसनलाई मैले यति नै राखेँ। अब यसको डिस्कसन अगाडि जाम किनकि यो ब्रेन सम्बन्धी पार्टहरू यसको टेक्निकल डिटेल्समा अलि धेरै नै जानको लागि चाहिँ अलि अझै नै धेरै गहिरा कुराहरू छन्। यी सबै कुराहरू पछि फेरि प्रसङ्ग चलेको बेला जाउँला। म स्वयं ब्रेनको विशेषज्ञ त होइन, यसको अध्येता नै हो, तर अहिले शिक्षासित यसको कनेक्सन कसरी छ भन्ने कुराहरूको अध्ययन गर्ने क्रममा र यसको राइट नर्चरिङ कसरी गर्न सकिन्छ भन्ने क्रममा म यसको अध्ययन गर्दैछु। धन्यवाद। सर धन्यवाद टोपेनजी, एकदम राम्रो सुनिएको छ, बडो राम्रो छ साउन्ड पनि। मैले यहाँ राम्रो सुनिरहेको छु, अरू मित्रहरूले कस्तो सुनिरहनु भएको छ अब त्यो चाहिँ कनेक्सन आफ्नो आफ्नो अवस्था अनुसार होला। अब हामी थोरै म विषय फोकस गर्नको निम्ति केही प्रश्नहरू यहाँ समक्ष राख्छु र त्यही प्रश्नमा केन्द्रित भएर यो ब्रेन डेभलपमेन्टको कुरा जुन टोपेनजीले गर्नुभयो अहिले र उहाँले गरेको यो ब्रेन डेभलपमेन्टको जस्तो कुराहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो आधारमा यहाँहरूलाई लागेको जिज्ञासाहरू यो च्याट बक्समा पनि टाइप गर्न सक्नुहुनेछ, किनभने आज हामी पार्टिसिपेन्टहरू अलि धेरै नै छौँ
36 जना पार्टिसिपेन्टहरू हुनुहुन्छ, सबैको प्रश्न लिन नसकिएला। त्यसैले यो च्याट बक्समा टाइप गर्नुभयो भने हामी सिमिलर क्वेसनहरू मिलाएर उहाँलाई प्रश्न राख्नेछौँ। यो च्याट बक्समा आएका छन् केही भने म हेर्छु र त्यसपछि म टोपेन्जीलाई क्वेसन राख्नेछु। अब म थोरै यहाँ विषय केन्द्रित हुनको निमित्त चाहिँ म एउटा स्लाइड यहाँहरू समक्ष सेयर गर्छु। यो मस्तिष्क सँगसँगै बच्चाहरूको केही व्यवहारगत रूपमा केही कुराहरू चाहिँ देखिन सुरु गर्दो रहेछ। जस्तो हामीले हेऱ्यौँ भने यो स्लाइडमा यहाँले देख्नुहुनेछ, यो बच्चाले चाहिँ एकदम फोहोर हामीले चाहिँ खानै नहुने भनेर ठानेको कुरा उसले मजाले खाइरहेछ। हेर्नुहोस्, यस्तो रमाएर खाइराखेको तपाईँ देख्नुहुन्छ यो बच्चाको अनुहार। ऊ यति खुसी छ, यति मस्त छ। यो मस्ती कसरी आउँछ? यो बडा चिन्तनशील मानिसहरूलाई चाहिँ असाध्यै धेरै चिन्तनको गहिराइतिर लैजाने कुरा छ। त्यही बच्चा हो पछि गएर हामी जस्तो मान्छे आइसकेपछि चाहिँ यो बिस्तारै यो फोहोर हो, यो नराम्रो हो, यो यस्तो हो भनेर भन्छौँ। आखिर ब्रेन त्यही लिएर आएको छ, त्यस्तै शरीर लिएर आएको छ, त्यस्तै अङ्गहरू लिएर आएको छ। तर त्यो बच्चा मस्तसँगले त्यसरी खेल्न सकेको छ, तर हामी सक्दैनौँ। ऊ यसरी कुद्न सक्छ, यसरी दिनभर खेल्न सक्छ, त्यो हामी सक्दैनौँ। हेर्नुहोस्, यी बच्चाहरू रमाएर यसरी खेलिरहेका छन्। उनीहरूको त्यो खेलाइ हेर्दाखेरि हामीलाई कतिपयलाई चाहिँ आहा यो जिन्दगी पनि थियो नि मेरो भनेर चाहिँ लागेको हुनसक्छ पछिल्लो चरणमा आइसकेपछि। त यो इनर्जी कहाँबाट आउँछ? यसमा केही चिन्तन यहाँहरूले गर्नुभएको होला। किनभने बालबालिकासँग सम्बन्धित रहेर यो पठन पाठनमा, हुर्काउने कुरामा, यो केयरिङमा जो संलग्न हुनुभएको छ, कतिजना यहाँ चाहिँ मैले महिला साथीहरू देखिरहेको छु। उहाँहरूले बच्चा जन्माउनु पनि भएको छ, स्याहार पनि गर्नु भएको छ, यसरी खेलाउनु पनि भएको छ, माया ममता दिनु भएको छ। यो गर्दाखेरि तपाईँहरूले गरेका अब्जर्भेसनहरू हाम्रो निमित्त चाहिँ यो सबैलाई सेयरिङ गर्ने योग्य कुराहरू हुन सक्छन्, ताकि अरूले त्यसको जानकारी लिएर फाइदा पनि लिन सक्छन्। जस्तो मस्तिष्कहरूको डेभलपमेन्टमा यहाँहरूको अब्जर्भेसन के छ? टोपेन्जीले राखेकै कुराहरूमा पनि यहाँलाई केही जिज्ञासाहरू लागेको हुनसक्छ। ती कुराहरू हामी क्रमशः यो अलिकति प्रश्न केन्द्रित भएर छलफल गरौँ। यहाँहरूले देख्दाखेरि चाहिँ यो बच्चाहरू यसो किन गर्छन्, त्यसको मनोविज्ञान के हो? संक्षिप्तमा मलाई लाग्छ हामी एकजनालाई 2 मिनट 3 मिनट भन्दा बढी समय दिन सक्दैनौँ आज सहभागी सङ्ख्या हेर्दाखेरि। त्यसैले म यी प्रश्नहरू सरसर्ती एकैछिन म डिस्प्ले गर्छु, यहाँहरूले हेरौँ, नोट पनि गर्न सक्नुहुनेछ। त्यसपछि हामी यही प्रश्नहरूको आधारमा केन्द्रित भएर कुराकानी गरौँ। गर्भावस्थाको कुरा र ब्रेन डेभलपमेन्ट कसरी हुन्छ भन्ने बारेमा टोपेन्जीले कुरा राखिसक्नुभयो। त्यसमा केही जिज्ञासाहरू छ भने राखौँ। र त्यस पछाडिको स्टेजमा जब बच्चा यो पृथ्वीमा आइसक्छ, त्यो आइसकेपछि आमाको गर्भबाट निस्किसकेपछि हाम्रो अब्जर्भेसन चाहिँ के छ त? कसरी हामी अगाडि बढिरहेका छौँ? बालबालिकाहरूको बिचमा हाम्रो विषयमा हाम्रो क्ल्यारिटी कति छ? त्यो कुरा पनि हाम्रो छलफलको विषय हुनेछ आज। त्यही क्ल्यारिटी नभएको कारणले आएका धेरै समस्याहरू पनि हामीलाई लाग्छ यो डिस्कसनले हामीलाई समाधानका केही कुराहरू दिनेछ। आवश्यकता पर्यो भने म यो फेरि डिस्प्ले गरौँला। मलाई लाग्छ धेरै साथीहरूले यो प्रश्नहरू पढिसक्नु भएको छ। म यसलाई धेरै बोधर गर्दिनँ, यसलाई बन्द गर्छु र फेरि हामी यो च्याट बक्समा हेर्नेछौँ। यहाँ आएको केही जिज्ञासाहरूबाट हामी सुरु गर्छौँ। यहाँ रामचन्द्र सुवेदी सरले सोध्नु भएको छ, यो अभिमन्युको कुरा गर्भमा सिक्ने कुरा छ, के गर्भमा पनि सिकाइ हुन्छ र भनेर भन्नुभएको रहेछ। त्यसमा टोपेन्द्रजीको आफ्नो केही कुरा छ भने थोरै यसमा सेयर गरौँ। एकछिन है, एकैछिन म यहाँ पार्टिसिपेन्टहरू हजुर अनम्युट गर्नु टोपेन्द्रजी। हजुर हजुर। यो जुन गजबको कुरा निकाल्नु भएको छ, निश्चित रूपमा सक्छन्। यो सक्ने भन्ने कुराले नै गर्दाखेरि गर्भदेखिको शिक्षामा चाहिँ फरक पर्यो। अघिको हामीले जुन प्रस्तुतिमा राखेका थियौँ कि दुईटा चिजहरू चाहिँ फङ्सनल भइसकेका हुँदो रहेछ होइन। सेकेन्ड यो मतलब कति भन्दाखेरि 32 विक्स भन्दा अलिकति अगाडिबाटै चाहिँ बच्चाहरूमा चाहिँ त्यो अडिटरी कर्टेक्स र भिजुअल कर्टेक्स
यी केही चिजहरू र केही चाहिँ मेमोरी सम्बन्धी केही पार्टहरू पनि डेभलप भइसक्या हुनाले आमाले चाहिँ सुन्ने म्युजिकहरू उनीहरूले सुन्छ हैन, आमाले गरेका कुराहरू पनि उनीहरूले सुन्ने भए हुनाले त्यो भाइब्स पनि सबै रिसिभ गर्ने भए हुनाले हाम्रो जस्तो फङ्सनल चाहिँ त पुरा शब्दहरू चाहिँ उनीहरूले सिक्दैन, किनकि त्यो ब्रेन चाहिँ डेभलप हुन पछाडि बच्चा जन्मिसकेपछिको स्थितिमा चाहिँ हुन्छ भने ती सर्टेन पार्टहरू जो अवचेतन मनमा घुस्ने कुराहरू छन् ती चिजहरू चाहिँ त्यति बेला लिइराखेको हुन्छ। र अभिमन्युको कुरा मात्रै होइन, कतिपय यो अष्टावक्रको हकमा पनि के भनिन्छ त भन्दाखेरि अब त्यो तथ्य के हो त्यसमा चाहिँ अझ गहिराइमा जान त बाँकी नै छ, किनकि लामो समयको हो। तर अहिले अब यो ब्रेन साइन्सबाट चाहिँ जब जति कुराहरू पत्ता लाग्दै जान्छ र पुरानो घटनाहरूलाई रिलिज गरेर हेर्ने हो भने त्यो निश्चित रूपमा थियो भन्ने कुरा गरिन्छ। अष्टावक्रलाई त अझ के भनिन्छ भने उनको बुवाले चाहिँ केही शास्त्रहरू उच्चारण गर्दै जाँदाखेरि चाहिँ कि अष्टावक्रले चाहिँ केही कुराहरूमा चाहिँ विमति जनाएर त्यही गर्भमै हुँदाखेरि त्यसैले चाहिँ उनी क्रोधमा आए र चाहिँ गर्भमा चाहिँ केही भुसामुसा गर्दाखेरि चाहिँ 8 ठाउँमा चाहिँ बाङ्गो भएको भन्ने कुराहरू पनि सुनिन्छ। त्यो किंवदन्ती जस्तो लाग्ने कुराहरू भए पनि अरू ठाउँमा पनि यस्ता खालका कुराहरू चाहिँ छ जसलाई चाहिँ आमाले चाहिँ लोरी अथवा किन केही म्युजिकहरू सुनाउँदै हैन केही पाठहरू भाव गरेर चाहिँ त्यस्तो भावनात्मक पाठहरू चाहिँ यदि आफैले भन्ने र सुनाउने आफ्नो माइन्डलाई पनि सुनाउने यसो गर्दै जाँदाखेरि चाहिँ बच्चाहरू एजुकेटेड भएको र धेरै नै छिटो सिकाउन सक्ने कुराहरू चाहिँ गर्छ। र जापानमा र कतिपय ठाउँमा त बच्चा जन्मिसकेपछि इमिडिएटली बच्चा जन्माइसकेपछि तैरिन सिक्ने कुराहरू हैन एकदमै फास्ट सिक्छ भन्ने कुरा छ। बर्थभन्दा अगाडिको कुरामा चाहिँ यति नै मैले सुनेको छु र यो निश्चित रूपमा जहाँ प्रयोगमा ल्याइएको छ हाम्रै यो कम्युनमा पनि त्यस्तो खालको प्रयोगमा ल्याइएको थियो। आमा जब ध्यान गर्दै जान्छन् पछि पछि त्यो बच्चामा चाहिँ ध्यान गर्न सक्ने क्वालिटी चाहिँ बढ्दो रहेछ। त्यस्तो मिरर न्युरोनको अघि हामीले कुरा गर्यौं, त्यो सबै कुराहरू रिसेप्टिभ पावर चाहिँ अत्यन्त हाई हुने र जति आमा चाहिँ जुन लेभलमा ब्रेनको जुन वेभ छ हैन नर्मली के भन्छ भने बीटा लेभल भनेको चाहिँ हामी कम्युनिकेसन गर्दाखेरि चाहिँ अलिकति सर्ट वेभ्सहरू चाहिँ निकाल्छ भने जब हल्का मेडिटेटिभ हुन्छौं अथवा वेकिङ स्लिपिङ स्टेटमा त्यो स्थितिमा चाहिँ ब्रेनको जुन वेभ्सहरू चाहिँ अलिकति ढिला मध्यम हैन र अर्गनाइज्ड स्ट्रक्चर जति बेला भएको हुन्छ त्यति बेला चाहिँ कि चिजहरु चाहिँ मजाले सरर छिर्ने भए हुनाले बच्चामा पनि त्यो छिर्छ भन्ने कुरा छ। त्यसैले धेरै महत्त्व हामीले चाहिँ यसको दिएको। थ्यांक यू। अर्को प्रश्न छ यहाँ, मेन्टली बाइ बर्थ इज इम्पोर्टेन्ट और इन्भाइरोमेन्ट इज मोर इम्पोर्टेन्ट भनेर चाहिँ हाम्रो दीपक महर्जनजीले सोध्नु भएको छ। परिस्थितिका यो चाहिँ के भन्नु भएको छ भने यहाँ यो बाइ बर्थ लिएर आएको कुरा महत्त्वपूर्ण हो कि परिवेशबाट सिकेको कुरा चाहिँ महत्त्वपूर्ण हो लर्निङको लागि भनेर उहाँको जिज्ञासा छ। यही त अघि हामीले चाहिँ थोरै बाइ बर्थको कुरा पनि ल्यायौं हैन। बाइ बर्थमा चाहिँ हामीले जस्तो भनौं न अघि 85 दिनमा चाहिँ जुन प्राण शरीर र चाहिँ सूक्ष्म शरीर प्रवेश गर्छ त्यति बेला चाहिँ सर्टेन चिजहरु चाहिँ अलिकति डिटर्मिनिस्टिक भएर आइसक्या हुन्छ। करिब करिब के भन्छ भने 60% के क्वालिटीहरु हैन हाम्रो अवचेतन मनमा जस्तो भनौं न हामी बच्चा जन्मिसकेपछि कोही बच्चाहरु चाहिँ म्युजिकमा हाइली इन्ट्रेस्टेड हुन्छ भने कोही अर्को फिल्डमा चाहिँ इन्ट्रेस्टेड देखाउँछ। यदि उलाई स्वस्थ ढंगले डेभलप गराइयो भने उसको क्यारेक्टरिस्टिक चाहिँ फरक पर्छ। त्यो क्यारेक्टरिस्टिक चाहिँ सेम बनाउने भन्ने तरिकाले त्रिभुजे शिक्षाले पनि भन्दैन। त्यसको युनिकनेस चाहिँ के लामो संस्कार कर्म संस्कारबाट उले ल्याइसक्या हुनाले त्यसलाई चाहिँ फेरि अब के हुन्छ फुल फ्लावरिङमा दिनलाई फेरि पछाडीबाटको इन्भाइरोमेन्ट पनि त्यतिकै जिम्मेवार छ। त्यसैले दुईटै कुरा त्यतिकै महत्त्वपूर्ण छ है। यसलाई बढी प्रायोरिटी यसलाई कम्ती प्रायोरिटी भन्ने छैन। जस्तो कतिपय मान्छेहरूले चाहिँ पहिला गलत संस्कारहरू गरेर चाहिँ मानव त्यो प्रवेश गरेछ भने फेरि त्यो लाइफमा चाहिँ उले ती संस्कारहरूलाई पुरै सच्याएर चाहिँ फेरि हायर उच्च चेतनाको जीवन उले बाँच्न सक्छ। भने उच्च चेतनाको यदि प्रवेश गरेछ भने र उलाई स्वस्थ इन्भाइरोमेन्ट दिएछ भने फेरि अझ बढी हायर स्केलमा चाहिँ डेभलप गर्न सक्छ। त्यसैले अब यहाँनेर चाहिँ सरलाई अलिकति एउटा कठिनाई कहाँनेर पर्छ भन्दाखेरि नि व्यक्तिलाई चाहिँ बच्चालाई अथवा केलाई बायोलोजिकली मात्रै हेर्ने कि साइकोलोजिकली मात्रै हेर्ने कि अझ बढी मोर कम्प्रिहेन्सिभली हेर्ने हैन। हामी के भन्छौं भने त्रिभुजे शिक्षा चिन्तनले के भन्छ भने तीनटै आयामबाट हेरिनुपर्छ। यसलाई फिजिकली मेन्टली र इभन स्पिरिचुअली कन्सियसनेस वाइज पनि हामी स्टडी गर्यौं भने त्यसको सबै पार्ट चाहिँ समात्न सक्छ। मेरो विचारमा हाम्रो अन्डरस्ट्यान्डिङ के छ त भन्दाखेरि केही चीज बाइ बर्थ पनि ल्याएर आएको हुन्छ। त्यो बर्थबाट ल्याएको चिजलाई फेरि हामीले राइट इनपुट दिएर चाहिँ फेरि करेक्सन गर्न सक्छौं अगाडि। त्यही सर यो सरले बुझ्नु बाँकी भएन अथवा चित्त बुझेको बुझेन अथवा
यो पार्टिसिपेन्टहरूकै बिचबाट क्वेसन थियो र यो मैले चाहिँ यो बिचमा केही साइकोलोजिस्टहरूको चाइल्ड साइकोलोजी सम्बन्धी पुस्तक पढ्दाखेरि चाहिँ कसैले परिवेशको मात्रा अत्यधिक हुन्छ, मान्छेले बाइ बर्थ लिएको कुरा चाहिँ यो परिवेशले यदि साथ दिएन भने केही काम गर्दैन भन्ने तर्क राखेको पाइयो भने केही साइकोलोजिस्टहरूले चाहिँ होइन, त्यसमा केही इन्स्टिङ चाहिँ उसले लिएर आएको हुन्छ, त्यसपछि परिवेशले त्यसलाई बढाउन सक्छ अथवा त्यसलाई घटाउन पनि सक्छ। त्यसैले परिवेश चाहिँ महत्त्वपूर्ण छ, तर बच्चाको आफ्नो बाइ बर्थ लिएर आएको केही इन्ट्रेस्टहरू चाहिँ त्यो परिवेशले इन्हान्स गर्ने अथवा रेड्युस गर्ने काम गर्छ भन्ने कुरामा चाहिँ धेरै जसो साइकोलोजिस्टहरू सहमत भएको रहेछन्। अब हाम्रो निर्मला म्याडमले हात उठाउनु भएको रहेछ। निर्मला म्याडमलाई अनम्युट गरेर एकदम छोटकरीमा राखौँ कुराहरू, किनभने हामीसँग धेरैजना साथीभाइहरू हुनुहुन्छ। मैले यहाँको अनम्युट गरेँ। हजुर अनम्युट गरौँ त म्याडम। उहाँ चाहिँ साइकोलोजीकै प्राध्यापक भएको हुनाले हजुर भएको छ। हजुर भन्नुहोस्। नमस्कार है सबैमा। नमस्कार। आवाज आइरहेछ म्याडम, आयो है। अनि म असाध्यै राम्रो प्रेजेन्टेसन, अब यसमा थप्नु पर्ने त्यस्तो अथवा उता भएन। मैले भर्खरको एउटा प्रश्न लागि मैले एउटा थप मात्रै भन्न चाहेँ। त्यो जस्तो भर्खर सरले उहाँले भन्नुभयो, तपेन्द्र सरले, फिजिकल मेन्टल र स्पिरिचुअल तिनटैको भूमिका रहन्छ त्यो ब्रेन डेभलपमेन्टमा। अब एउटा त त्यही अभिमन्यु र भक्त प्रहलादको उदाहरण दिउँ हाम्रो। अनि अहिले अब साइकोलोजिस्टहरूले भन्दा पनि जेनेटिक एउटा, इन्भाइरोमेन्ट र पर्सनल भनेर तिनटै विधामा कुरा गरिन्छ। अब जेनेटिक भनेपछि यो स्पिरिचुअल पनि जोडिन्छ। अब कस्ता थिए पूर्व उनीहरूका पूर्वजहरू बालबालिकाका, त्यसले पनि केही हदसम्म धेरै प्रभाव पार्छ भने उसले इन्भाइरोमेन्ट कस्तो पाउँछ त्यसले पनि प्रभाव उत्तिकै पारेको हुन्छ। र अब जस्तो उदाहरणको लागि हामी जुम्लिया बच्चा छ भने ती जुम्लियालाई एउटै इन्भाइरोमेन्ट पनि यो एकै बाबुआमाका सन्तान हुन्, उसै पुर्खा पनि एउटै हो, इन्भाइरोमेन्ट पनि एउटै दिँदा पनि किन फरक हुन्छ भन्दा त्यसको आफ्नो पर्सनल क्वालिटी पनि हुँदो रहेछ। जन्मिँदै उसले छुट्टै एउटा क्वालिटी लिएर आएको हुन्छ। त्यसैले यो तीन चिजको प्रभाव परिरहेको हुन्छ भनेर जोडौँ कि मात्रै हो सर। मेरो भन्नु यति। हस्, धन्यवाद म्याडम, एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा त्यो जिनमा ट्रान्सफर हुने जुन क्वालिटी छ त्यसको बारेमा पनि थुप्रै अध्ययनहरू भएको रहेछ। नेटवर्क खराब भइरहने हुनाले। हजुर हजुर, त्यही पनि राम्रै सुनिया छ आवाज त। हजुर सुन्न त सुनियो सर। हजुर एकदम सुनिया छ। राम्रो कुरा गर्नुभयो म्याडम, म्याडमलाई धन्यवाद। अरू साथीहरू यहाँ हाम्रो भानुहरीजीले केही राख्नु भएको छ। पूर्व जन्मको प्रतिभा र बुझाइ अनुसारको वातावरण भयो भने सफलता छिटो हुने मात्र हो त भन्ने प्रश्न। यति हो मैले भन्ने। यो जेनेटिक क्वालिटी, इन्भाइरोमेन्ट र पर्सनल, यो तीनटा चिजले चाहिँ बालबालिकाको विकासमा प्रभाव पार्छ भनेर थप्न चाहेको। धन्यवाद धन्यवाद निर्मला म्याडम, एकदम राम्रो कुरा। अब टोपेन सर, यहाँ एउटा भानुजीको क्वेसन आएको छ। यहाँ के क्वेसन उहाँले राख्नु भएको छ भने पूर्व जन्मको प्रतिभा र बुझाइ अनुसारको वातावरण भयो भने सफलता छिटो हुने हो त भन्ने उहाँको प्रश्न छ। ओके, दुईटै कुरा छ। अब यस्तो मतलब के हो भने अब त्यसले त कन्ड्युसिभ इन्भाइरोमेन्ट पायो भने त्यसमा अझ फर्दर करेक्सन हुन्छ होइन। यो कस्तो रहेछ भन्दाखेरि यसलाई चाहिँ एउटा स्ट्रिम अफ कन्सियसनेस को लाइनमा भन्ने हो भने जस्तो नदी कसरी प्युरिफाइड हुन्छ, हामी एक्चुअली विचार गरौँ न। यो बागमती नदी चाहिँ तल सर्लाहीतिर गइसकेपछि बढी प्युरिफाइड छ। एउटा गतिशीलतामा गइसकेपछि जब पोल्युसन कम्ती पर्न थाल्छ नदी सफा हुँदै जान्छ। हाम्रो कन्सियसनेस पनि यही रहेछ। यो यात्रा चाहिँ कस्तो भन्दाखेरि सामान्य हामीले इन्भाइरोमेन्ट केलाई भन्ने कुरा पनि छ। जस्तो यो मैले अघि एउटा एकजना म्याडमको कुरा गरेँ। हाम्रो यहाँ सामुदायिक जीवनशैलीमा बस्ने एकजना म्याडम हुनुहुन्थ्यो। प्रेग्नेन्ट हुँदाखेरि चाहिँ जब चाहिँ उहाँ अफिस जानुहुन्थ्यो, अफिसबाट गइसकेपछि उहाँलाई एउटा कुरा कन्सियस के थियो भने हामी सबैलाई याद छ, फिजिकली चाहिँ हामीले सरसफाइ गर्छौँ। अहिले त कोरोनाको समयमा चाहिँ लुगा चाहिँ पहिला चाहिँ झुन्ड्याउँछौँ, त्यसपछि त्यसलाई चाहिँ बाहिर राख्छौँ, सुकाउँछौँ, त्यसपछि हामी फ्रेस हुन्छौँ, नुहाउँछौँ र त्यसपछि
हामी अर्को एउटा क्लोथ चाहिँ चेन्ज गर्छौँ। यो फिजिकल्ली चाहिँ हामीले वी हेभ प्रोटेक्टेड इट। तर एउटा कुरा चाहिँ के बुझाइ चाहिँ पुगेन भन्दाखेरि जब हामी बाहिर जान्छौँ काम गर्दाखेरि चाहिँ हामीले मेन्टल्ली पनि केही चिजहरू चाहिँ रिसिभ गरेर ल्याइसकेका हुँदो रहेछ। यो मेन्टल प्युरिफिकेसनको लागि चाहिँ मानव सपोज म आधा घन्टा जति चाहिँ मेडिटेसन गरेर जब मैले काम गर्न थाल्छु त्यसपछि फेरि मेरो माइन्डको क्वालिटी चाहिँ बदलिँदो रहेछ। म्हणजे इन्भाइरोमेन्ट चाहिँ के छ भने फेरि फिजिकल इन्भाइरोमेन्ट र त्यसपछि फेरि साइकोलोजिकल इन्भाइरोमेन्ट त्यसपछि स्पिरिचुअल इन्भाइरोमेन्ट। यो इन्भाइरोमेन्ट क्रिएट गर्ने क्रममा चाहिँ तीनटै इन्भाइरोमेन्ट हामीले यदि राम्रोसँग दिइराखेका छौँ भने अघि सरले बुझे जस्तै कि निश्चित रूपमा उसले राम्रो प्रगति चाहिँ गर्छ। तर कहिले काहीँ कस्तो हुन्छ भने एउटा फिजिकल इन्भाइरोमेन्ट चाहिँ उसले चाहिँ पाएको चाहिँ हुन्छ, तर दोस्रो इन्भाइरोमेन्ट जुन ऊ खास रियल दिशामा चाहिँ जानको लागि चाहिँ ऊ यदि आएको हो त्यो साइकोलोजी अथवा त्यो इन्भाइरोमेन्ट उसले पाउन सकेन भने थोरै समयसम्म चाहिँ उसको प्रगति अवरुद्ध पनि हुन सक्छ हैन। सो यहाँ चाहिँ अब हामीले त्यो राइट एम्बियन्स अथवा राइट इन्भाइरोमेन्ट भन्दाखेरि चाहिँ अलिकति डेप्थमा पनि लैजानुपर्छ सर। इन्भाइरोमेन्टलाई चाहिँ अझ बढी खुलेर यो सबै आयामबाट चाहिँ लैजाने तरिकाले गयौँ भने निश्चित रूपमा पहिलेको लाइफलाई त उसले एड गरेरै जान्छ। यति चाहिँ मैले यहाँको हाम्रो स्कुलिङ र हाम्रो गुरुसितको सङ्गत बुझाइबाट बुझेको छु। धेरैले केही थप्न चाहनुहुन्छ भने थप्नु। अब यहाँ सविता बहिनीले हात उठाउनु भएको छ, उहाँहरू चाहिँ यही विषयमा काम गरि पनि रहनु भएको छ। एकदम साना बच्चा अर्ली चाइल्ड एजको बच्चाहरूसँग काम गरिरहनु भएको छ। हिजो उहाँको भिडियो पनि हेरेको थिएँ मैले, बच्चाहरूलाई घरमा कसरी सिकाउन सकिन्छ भनेर बडा राम्रो लागेको थियो। यो सविता बहिनीलाई म आफ्नो कुराहरू राख्न अनुरोध गरेँ। हजुर, थ्याङ्क यू सर। हजुर, भिडियो हेरिदिनु भयो, त्यसको फिडब्याक दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले बालबालिकालाई घरमै शैक्षिक सामग्री बिना पनि कसरी लेख्न अक्षर कोर्न सिकाउन सकिन्छ भनेर एउटा स्कुलकै अभिभावकको लागि भिडियो बनाएको थिएँ, मैले हजुरलाई फरवार्ड गरेको थिएँ। हजुर, थ्याङ्क यू। मैले चाहिँ अब यसमा धेरै कुरा जुन हाम्रो गर्भावस्थाको कुराहरू छ त्यो त पहिल्यै हाम्रो सरबाट धेरै कुरा आइसकेको छ, सर म्यामबाट। म त्यो विषयको विज्ञ पनि होइन, त्यसले गर्दा मैले त्यो विषयमा बोल्न चाहिनँ। मैले चाहिँ बोल्न खोजेको कुरा चाहिँ के हो भने जुन बालबालिकाले को सिकाइ जब जन्मेपछि म आफू पनि आमाको भएको हुनाले कसरी सिक्नुहुन्छ बच्चा बच्चीहरूले बालबालिकाले कसरी सिक्नुहुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ अब बिस्तारै बिस्तारै उहाँहरूको जसरी शारीरिक विकास हुँदै जान्छ मानसिक विकास पनि हुँदै जाने क्रममा बाबु नानीहरूले सबैभन्दा पहिला सुनेर सिक्नु हुँदो रहेछ, त्यसपछि हेरेर त्यसपछि गरेर सिक्नु हुँदो रहेछ। र त्यही अनुसार उहाँहरूको चाहिँ विकास हुँदै गर्दाखेरि हरेक कुराको डेभलप हुने समात्ने पहिला अब समात्ने त्यसपछि अनि हेर्ने जता आवाज आए उतै सुन्ने किसिमले अब त्यो ग्रोथ हुन्छ। र मैले अब यो कुरालाई त मैले जोड्न बढी चाहिनँ। मैले यसमा कति बढी महत्त्व दिन खोजेको कुराहरू के छ भने जुन खेल र खेलाउनका विषयहरू र अवचेतन मनका कुराहरूलाई चाहिँ मैले कति जोड्न चाहेँ। खेल खेल्न दिँदाखेरि हामीले बालबालिकालाई कस्तो खालको खेल खेलाउनु पर्छ भन्दाखेरि शारीरिक र मानसिक दुवै खालका विकास हुने खालका। र शारीरिक विकासमा पनि कस्तो फाइन मोटर स्किल र ग्रोस मोटर स्किल भनिन्छ, जुन सूक्ष्म हाम्रा जुन हड्डीहरू जोइन्ट्सहरू हुन्छ त्यस्ता खालका विकास हुने खालका खेलहरू, पजल खेलहरू सानो सानो, जस्तो हामीले सानो बेबीहरूलाई चम्चाबाट एउटा सामान ठोस सामान एउटाबाट अर्कोमा सार्नलाई दुईटा कचौरा राखेर जस्तो हामीले चामल भनौँ अथवा गेडागुडी भनौँ ती सामानहरूलाई चाहिँ एउटाबाट अर्कोमा खन्याउन लगाउने। त्यस्तै गरेर बिस्तारै अब उहाँहरूलाई चाहिँ तरल कुराहरू चाहिँ एउटा जगबाट अथवा ग्लासबाट नपोखाइकन अब तिमीले एबाट यो सार है भनेर लगाउने। त्यस्तो गर्दाखेरि उहाँहरूको चाहिँ ग्रस मोटर स्किल फाइन मोटर स्किल पनि डेभलप हुन्छ, कन्सन्ट्रेसन पावर पनि र आई ह्यान्ड कोअर्डिनेसनको पावर पनि राम्रो डेभलप हुन्छ। मैले देखेको त्यो कुरा छ। त्यसको साथसाथै हामीले चाहिँ ब्रेन जिमहरू, ब्रेन एक्सर्साइजहरू, पजल गेमहरू दिने खेल्नको लागि। र अस्ति पनि मैले बारम्बार दोहोऱ्याउँदै आएको छु हाम्रो अभिभावकहरूलाई, कृपया म बिन्ती गर्छु हजुरहरूलाई बजारमा पाइने केमिकल युक्त जुन प्ले डोहरू चाहिँ त्यो चाहिँ नदिनु होला, त्यो एकदम हानिकारक हुन्छ। त्यसले गर्दा पछिसम्म असर गर्छ। अहिले त हामीले अब केही छैन बच्चाहरूले को रहर पुरा गरिन्छ, तर पछि त्यसले धेरै हानि गर्छ। त्यसै गरी अब हामीले घरमै पनि क्रिएटिभ कुराहरू, अहिले हामी प्यारेन्ट्सहरू एकदम के अरे फुर्सदमा छौँ। फुर्सदमा भएको बेलामा हामीले अलिकति हाम्रो 5-6 वर्षको बच्चाहरूलाई हामीले के पनि गराउन सकिन्छ भने हामीले सानोमा खेलेका गट्टाहरू, हामीले खेल्ने खर्ल्याङ खुट्टी, त्यसपछि हामीले जुन हामीले बनाउँथ्यौँ त्यति बेलामा
कागजका ढुङ्गाहरू, क्यामेराहरू, फुलहरू, त्यस्ता कुराहरू पनि हामीले चाहिँ हाम्रा अहिलेका बाबु नानीहरूलाई पनि दिन सक्यो भने त्यो पनि धेरै राम्रो हुन्छ। र अब अर्को कुरा छ अवचेतन मनमा कस्तो कुरा पठाउने र कस्तो कुरा नपठाउने भन्ने कुराहरू। विशेषतः सानै उमेरदेखि जुन प्रभाव पर्छ त्यो कुराले पछिसम्म असर गर्छ। सबैभन्दा पहिलो कुरा हाम्रा बाबु नानीहरूलाई तिमी छोरा हौ तिमी छोरी हौ, छोराले यो काम गर्नुहुन्छ छोरीले यो काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले उहाँहरूको मनमा पारिदिनु हुँदैन। र तिमीले छोरा होस् या छोरी होस् तिमीले यो काम गर्न सक्दैनौ भन्ने कुरा पनि हामीले उहाँहरूलाई पारिदिनु हुँदैन। र अर्को कुरा विशेष कुरा के छ भने बाबु नानीहरूलाई पार्न नहुने कुरा चाहिँ जुन रङ्गभेदको कुरा छ, गोरो राम्रो र कालो खराब, यस्ता कुराहरू पनि हाम्रो बाबु नानीहरूको मनमा चाहिँ हामीले पार्दिनु हुँदैन। तिमीले यस्तो गर्यो भने यो कुरा लगायो भने क्रिम लगाऊ, क्रिम लगायो भने तिमी गोरो हुन्छौ, कालो त नराम्रो हो भनेपछि उसले के भन्छ भोलि गएर साथीलाई स्कुलमा गएर कालो तिमी त कालो छौ तिमी नराम्रो म राम्रो भनेपछि उसमा एउटा अहन्ता बढ्दै जान्छ र उसले त्यो जुन कालो छ कालोमा चाहिँ कालो बच्चामा चाहिँ हिंताबोध बढ्दै जान्छ। यस्ता कुराहरू हाम्रो बाबु नानीहरूलाई चाहिँ मनमा पारिदिनु हुँदैन। त्यस्तै गरी जातभातका कुराहरू, धनी गरिबका कुराहरू। र अर्को कुरा चाहिँ कस्तो भने हामीले बालबालिकाहरूलाई सिकाउनु पर्ने उहाँहरूको मनमा अवचेतन मनमा जगाइदिनु पर्ने कुरा चाहिँ सबै कामको सम्मान गर्ने, हरेक काम कुनै पनि काम ठुलो हुँदैन सानो हुँदैन भनेर चाहिँ हामीले बताइदिनु पर्छ। त्यही कामको हामीलाई सानोमा यो काम ठुलो यो काम सानो भनेर हामीलाई हाम्रो मनमा परेको हुनाले नै आज हामी सानो काम गर्नलाई हामी हिचकिचाइरहेछौँ। कुनै पनि जुनसुकै काम गर्न हिचकाइरहेछौँ। आफ्नै घरको भारी बोक्नलाई हामीलाई एउटा घबराहट हुन्छ, एक किसिमको कस्तो गिल्ट फिल हुन्छ। अलिकति लोवर लेभलको काम भनौँ, अब काम त कुनै पनि लोवर लेभलको हुँदैन तर पनि त्यस कामहरू गर्दाखेरि हामीलाई मनमा कस्तो हिंताबोध हुन्छ। त्यस्ता कुराहरूमा हिंताबोध नहोस् भन्नको लागि चाहिँ अहिलेदेखि नै सबै कामको सम्मान गर्न सिकाइदिनुपर्छ। र अर्को कुरा खानेकुराको महत्त्व चाहिँ अहिलेदेखि एकदमै बुझाइदिनुपर्छ हामीले बाबु नानीहरूलाई। जस्तो कि हामीले एउटा धान हाम्रो टेबलमा आउने चामल भनौँ भात पेटमा जुन भात पस्किरहेको हुन्छ त्यो भात हाम्रो टेबलसम्म आउनको लागि कति समय लाग्यो र त्यसको लागि एउटा किसानले कति दुःख गर्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो बाबु नानीहरूलाई अहिलेदेखि सिकाउन सकियो भने हाम्रो खानाप्रतिको महत्त्व उहाँहरूले बुझ्नुहुन्छ र खानाको अवहेलना गर्ने, खाना फाल्ने र भोलि गएर भोकमरी आउने अवस्था पनि नआउन सक्छ। र अर्को कुरा चाहिँ जुन छ बच्चाहरूले चाहिँ किन जे कुरा पनि खान हेर्न र खेल्न बढी मन पराउँछन् भन्ने कुराहरूमा चाहिँ बच्चाहरूको नेचर के हुन्छ भने उहाँहरूको चाहिँ जे कुरा पनि जिज्ञासु हुने र आफूले अनुभव गर्न चाहनुहुन्छ। लर्निङ बाई डुइङ, उहाँहरू जे कुरा पनि गरेर सिक्न चाहनुहुन्छ। हरेक कुरामा कौतूहलता हुन्छ, जिज्ञासा हुन्छ। हामीले यो कुरा नगर है भनेर भन्यो भने उहाँहरूलाई त्यही कुरा गर्नै पर्छ। त्यसले गर्दा हामीले केही कुरा नगराउनु छ भने त्यसलाई इन्डाइरेक्ट रूपमा चाहिँ हामीले बुझाउन सक्यो भने त्यो कुरा गर्नुहुन्न। नभएदेखि त्यो कुरा सिधै नगर है भन्यो भने त्यो कुरा चाहिँ बालबालिकाले गरेरै छाड्नुहुन्छ। त्यसले गर्दा त्यस्ता कुरा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हो कि जस्तो लाग्छ। हजुर थ्याङ्क यू। सविता बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो यो प्रश्न केन्द्रित एकदम मजाले टिपोट बनाएर ल्याएको जस्तो गरी प्रस्तुत गरिदिनु भयो, बडा खुसी लाग्यो। यो बच्चाहरू खास गरिकन पहिलो स्टेजमा चाहिँ यो अवचेतन मनबाट सञ्चालित हुन्छ भन्ने खालको कुरा मैले कहीँ त्रिभुजीय शिक्षाको पुस्तकमा पढेको थिएँ। टोपेन्द्रजी यसलाई थोरै सप्लिमेन्ट गरिदिनुहुन्छ। कस्तो कुराहरू चाहिँ बच्चाहरूलाई यो सबकन्सियस माइन्डमा जब उनीहरूको अवचेतन विकास भइरहेको हुन्छ, किन लजिकल माइन्डले त काम गरिरहेको हुँदैन अर्ली स्टेजमा भनेपछि उनीहरूको त्यो सबकन्सियस ब्रेनमा हामीले जुन रेकर्ड गराइरहेको हुन्छौँ, तिमी यो काम गर्दैछौ, तिमी यो काम गर्दै छैनौ, यो मान्छे खराब हो, यो मान्छे असल हो, यो जाति ठिक हो, यो जाति गलत हो, यो ढङ्गको बुझाइ जुन बच्चाहरूमा हामी डेभलप गर्न खोज्छौँ। अस्ति एकजना दाइले त भन्नु पनि भएको थियो हामी नेपाली हौँ, नेपालीको गौरव यस्तो हो भनेर सानैदेखि बताउनु पर्ने रहेछ भन्ने कुरा। यो कुरा कति ठिक हो त्यो बताउँदा उनीहरूको मस्तिष्कमा पर्ने असर सकारात्मक नकारात्मक कस्तो पर्छ, जातिको बारेमा, धर्मको बारेमा, वर्णको बारेमा बहुत राम्रो उदाहरण दिनुभयो। गोरो राम्रो कालो खराब भन्ने कुरा जब बच्चाको माइन्डमा सेट हुन्छ त्यसपछि त्यहाँ भोलि प्रेम गर्ने कुरा पनि, साथी बनाउने कुरा पनि, विवाह गर्ने कुरा पनि,
त्यस पछाडि पार्टनरसिप गर्ने कुरा पनि, व्यवसायमा संलग्न हुने कुरामा पनि हरेक कुरामा उसले एउटा ब्यारियर फिल गर्दै जान्छ हरेक स्टेपमा। त्यो बडो महत्त्वपूर्ण कुरा सविता बहिनीले उठाइदिनु भयो। यो जाति, भाषा, धर्म, वर्ण, लिङ्गको कुरा कहिलेदेखि हामीले शिक्षित गर्न आवश्यक छ, कहिलेसम्म यी कुराहरू बच्चाहरूलाई टाढा राख्न आवश्यक छ, यो बारेमा केही छ भने टोपेन्द्रजी अलिकति त्यसबारेमा कुरा गरौँ। हुन्छ। मेरो विचारमा हामीसित डिस्कसन जो गर्दै हुन्छ असाध्यै पुरा जागरुक ढङ्गले चाहिँ यो विषयवस्तुहरू आइराखेको छ। र म्याडमलाई जब जति बेला कुरा गर्नुभयो मलाई त साह्रै नै खुसी लाग्यो। उहाँले बच्चाहरूप्रति पनि जुन एक प्रकारको रेस्पेक्ट, उहाँहरू भन्ने शब्द राख्नुभयो। मैले यो पहिला एकचोटि हाम्रो धनञ्जय शर्माले पनि शब्द राख्नु भएको थियो। बच्चाहरू वास्तवमा ओशोले पनि के भन्नुहुन्छ भने बच्चाहरू साँच्चैकै उनीहरूको प्रतिभा र ऊ चिज चाहिँ ल्याइसकेका हुन्छ, उमेरको कारणले गर्दाखेरि मात्रै उनीहरूको इन्टेलिजेन्स चाहिँ त्यो त्यति धेरै हाइलाइट भएको हुँदैन। त्यसैले पहिला त उनीहरूलाई एउटा ह्युमन बिइङ चाहिँ कन्सिडर गर्न चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ बच्चाको रेस्पेक्टको सेन्समा राखिन्छ भने। दोस्रो कुरा के छ त भन्दाखेरि सबैभन्दा उद्देश्य के हो त भन्दाखेरि हामीले चाहिँ एउटा शिक्षाको त्रिभुजीय शिक्षाको चिन्तनमा पनि हामीले लगातार बुझ्नुपर्ने र हाम्रै जीवनमा पनि बुझ्नुपर्ने कुरा के देखा पर्छ भने आफ्टर अल हामी सुखी, शान्त र आनन्दित हुन नै चाहन्छौँ। आखिर पढेर सबै काम गरेर जम्मै कुराहरू गर्नको अर्थ के हो त भन्दाखेरि हामी सुखी, शान्त र एउटा एकदम पुरा ह्याप्पी पिपल बन्न चाहन्छौँ। भिडियो आएको छैन टोपेन्द्र सर, भिडियो अफ। हस्, यो ह्याप्पी कसरी बन्ने त हैन? ह्याप्पीनेस चाहिँ किनकि हाम्रो पनि रिक्वायरमेन्ट हो, बच्चाको पनि रिक्वायरमेन्ट हो, तर हामीले यसलाई चाहिँ आवश्यकताको रूपमा महसुस गरेनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यति धेरै ठुलो हामी समस्यामा पर्यौँ। पहिला त हामीले यो क्राइसिसलाई बुझ्नु पर्यो। यो क्राइसिस कसरी आयो त भन्दाखेरि यहाँनिर चाहिँ जस्तो मान्छेले मान्छेमाथि चाहिँ डिभिजन ल्याउने तरिकाहरू कसरी बन्यो त, यो त्रुटिलाई कहाँबाट सच्याउने भन्दाखेरि अहिले जसरी सविता म्याडमले भन्नुभयो, जब हामीले खानेकुरा र गर्ने कुराहरू जस्तो भनौँ न, मैले टोयलेटमा पनि जानु छ, मलाई टोयलेटको उपयोग पनि गर्नु छ, तर टोयलेट सफा गर्ने मान्छे कोही आउँछ भने मैले चाहिँ त्यो मान्छेलाई चाहिँ कमसल ठाने। कुर्सीमा बस्ने मान्छेहरू चाहिँ राम्रा, टोयलेट सफा गर्ने मान्छेहरू नराम्रा, खेती किसानी गर्ने मान्छेहरू नराम्रा हैन, अनि चामल गर्ने हामी खाँदाखेरि चाहिँ राम्रा मान्छे। कसरी यस्तो भयो त? हामीले हाम्रै जीवनको, हाम्रै शरीरका केही पार्टहरूलाई चाहिँ तुच्छ, केही पार्टहरूलाई चाहिँ सुप्रिम जसरी ठान्यौँ, यो कारणले गर्दाखेरि कार्यभेद शिक्षा चाहिँ ठुलो आइदियो। जसरी एउटा शरीरमाथि शरीरको आफ्नो आफ्नो फङ्सनिङ छ, अब यहीँबाट बुझ्न जरुरी छ। यति शरीरलाई हामीले यदि बुझ्न सक्यौँ भने मेरो विचारमा धेरै कुराहरू, ह्युम्यानिटीका कुराहरू पनि हामी बुझ्न सक्छौँ। यो शरीरमा सबैभन्दा बढी जोगाउनु पर्ने पार्ट चाहिँ हाम्रो ब्रेन हो, किनकि यो सबैसित यसले नेटवर्क राख्छ, सबैको सूचना लिन्छ। त्यसैले हामीले कहीँ पनि जाँदाखेरि हेलमेट लगाउँछौँ। तर यसको मतलब कि यो होइन कि ब्रेनले गर्ने काम चाहिँ खुट्टाले गर्न सक्छ अथवा खुट्टाको काम पनि ब्रेनले गरिदिन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ खुट्टालाई चाहिँ थिचे पनि हुन्छ, पेले पनि हुन्छ भन्ने हामी जसरी छुट्याउँदैनौँ नि, सेम कुरा चाहिँ हाम्रो लाइफमा पनि जरुरत चाहिँ छ। कार्यभेद यसरी हामीले क्रिएट गर्यौँ, एउटा बेबुझ कारणले गर्दाखेरि हामीले दोस्रो व्यक्तिमाथि पनि विभेद गर्यौँ। यो विभेदलाई मेटाउनको लागि चाहिँ एउटा तरिका चाहिँ के छ भने कि आचार्यको यो त्रिभुजीय शिक्षामा पनि के कुरा उठायो भने त हामीलाई पहिला त डिभाइडेडै नहुने पोइन्ट चाहिँ कहाँ छ त भन्दाखेरि वी आर द ह्युमन बिइङ फर्स्ट। यहाँबाट लग्यौँ भने हामी कसैका नाक लामा, कसैका नाक चेप्टा, कसैलाई के विषय आउने, कसैलाई सङ्गीत आउने, कसैलाई के आउने, यो चिजहरूको बिचमा ग्रन्थि बन्दैन थियो। तर हामीले बच्चामा चाहिँ ठुलो एउटा ग्रन्थि र सेपरेसनको शिक्षा दियौँ। यो सेपरेटेड भएपछि तराईको मान्छे र के अरे पहाडको मान्छेको बिचमा सेपरेसन, लिङ्गीय हिसाबमा चाहिँ महिला र पुरुषको सेपरेसन, यसरी जब सेपरेसनमा जब बाँच्छ, उसले चाहिँ एउटा ठुलो आफ्नो वरिपरि यति धेरै ठुलो पर्खाल बनाइदिन्छ कि अब यो मान्छे ह्याप्पी हुने सम्भावना हुँदैन हैन, किनकि ऊ खण्डित भयो, आन्तरिक रूपमा खण्डित हुन्छ। मेन कुरा बाह्य रूपमा खण्डित हुँदैन, यो साइकोलोजिकली जब खण्डित हुन्छ त्यही मान्छेलाई हो एकदम रोगहरू, विभिन्न खालका मानसिक रोगहरू पर्ने हैन, कि स्प्लिट पर्सनालिटीहरू बन्ने खालकादेखि लिएर यो हो कि त्यो हो कि भन्ने दुविधामा फस्ने, कन्फ्युजनमा फस्ने, यी सबै चिजहरू किन बन्छ त भन्दाखेरि हामीले दिएको ज्ञान चाहिँ स्वस्थ छैन हैन। यही सामाजिक सांस्कृतिक शिक्षा हो। यो सामाजिक सांस्कृतिक शिक्षाका यस्ता खालका कुरीतिपूर्ण भावनाहरू हैन, छोरा नहुन्जेलसम्म चाहिँ सन्तान जन्माको जन्मै गर्ने यो खालको ट्रेडिसन, यी सबै
चिजलाई चाहिँ हामीले चिर्न छ र यसरी मात्रै चिर्यो भने मानवीय शिक्षाको एउटा गहिरो वकालत गर्न सक्यौँ। र दोस्रो कुरा चाहिँ के छ भने बच्चाहरूमा ह्याप्पिनेस कसरी ल्याउने र त्यो अङ्गको विकास कसरी गर्ने, उनीहरूलाई ट्रमेटिक र टक्सिक स्ट्रेस कसरी नदिने हैन, यो कुराहरूमा ख्याल गरियो भने मात्रै बच्चालाई चाहिँ अलिकति हामी स्वस्थ ढङ्गले जन्माउन सक्छौँ, हुर्काउन चाहिँ सक्छौँ र हामी ह्याप्पी राख्न सक्छौँ। अल्टिमेटली हामी सबै यो गर्नुको उद्देश्य के हो भने बच्चालाई अविच्छिन्न रूपमा कुनै पनि ढङ्गले चाहिँ ऊ दुविधामा तनावमा नपर्ने गरिकन ह्याप्पिनेस र वेलबिङमा लैजान चाहेका छौँ। त्यसैले शिक्षाले यो कुरालाई एड्रेस गर्नुपर्छ। यस सर, यति नै मैले भने सकु। धन्यवाद टोपेन्द्रजी। मैले चाहिँ 2-3वटा प्रश्न यसमा थप्न चाहे टोपेन्द्रजीको कुरामा। अरू साथीहरूले यहाँ च्याट बक्समा केही आफ्नो जिज्ञासाहरू राख्दै गर्नु होला। जस्तो 3-4वटा कुराहरू चाहिँ यो 5 वर्षभन्दा अगाडिको बच्चाहरूलाई कन्सियसली अनकन्सियसली सुनाउनु हुँदैन, उनीहरूसँग यो छलफल विचार विमर्श गर्नु हुँदैन भनेर भन्ने अवधारणा छ। एउटा मान्छेको बिचमा पृथकता ल्याउने, भिन्नता ल्याउने कुरा। इभेन तपाईँलाई यो त केटी मान्छे होस् त केटा मान्छे होस् भन्ने पनि उसलाई चाहिँ हामीले प्रशिक्षित नगरौँ। साना बच्चाहरूलाई लवाई खवाईमा पनि समानता राखौँ, ताकि तपाईँको 1 वर्ष नपुगेको बच्चीलाई नै फ्रक लगाइदिनु पर्ने, चाहिँ बच्चालाई चाहिँ सुट लगाइदिनु पर्ने, बेबी सुट लगाइदिनु पर्ने, यो खालको अवधारणाले हामीलाई सानैदेखि लैङ्गिक रूपमा विभेद गर्न सिकाएको छ। त्यो विभेद हामीले चाहिँ उसले आफूले बुझ्ने अवस्थासम्म उसले अध्ययन गरेर किन केटी मान्छेले यो लाउनुपर्छ, किन केटा मान्छेलाई यो लाउनुपर्छ भन्ने जिज्ञासा क्रिएट भएर त्यो उत्खनन गरेर बुझ्ने अवस्थामा नपुगेसम्म त्यो पृथकता पनि नभए राम्रो हुन्छ भन्ने एउटा अवधारणा छ। दोस्रो कुरा, तपाईँले अहिले जे कुरा असत्य हो भनिदिनुहुन्छ, पछि सत्य भयो भने सबैभन्दा बढी बच्चाहरूले प्यारेन्ट्सप्रति अविश्वास गर्छ र तपाईँको हेय दृष्टिले हेर्छ भन्ने साइकोलोजिस्टहरूको अध्ययन रहेछ। जस्तो तपाईँले कुनै बेला भनिदिनु भयो कि यो त नराम्रो मान्छे हो, तर उसले सङ्गत गर्दै जब जान्छ त्यो मान्छे असाध्यै असल छ, त्यसपछि त्यो भन्ने मान्छेप्रतिको उसको अवधारणा नकारात्मक बन्छ। त्यसैले तत्कालको सत्यको बारेमा मात्रै कुरा नगरौँ, एउटा सार्वजनिक सत्यहरूको बारेमा, शाश्वत सत्यको बारेमा कुरा गरौँ, तर सामयिक सत्यको बारेमा बच्चाहरूसँग कुरा नगरौँ भन्ने अर्को कुरा रहेछ। तेस्रो कुरा के रहेछ भन्दा तत्काल हामीलाई चाहिँ सजिलोको निम्ति गर्ने तर उसको जीवनमा तार्किक रूपमा भोलि जेलिने कुराहरू बच्चाहरूसँग नगरौँ। जस्तो पुलिसलाई हामी डर देखाउँछौँ, प्रहरी सधैँ डरको विषय त होइन। ऊ पुलिस आउँछ बच्चा जब खान मान्दैन, जब रुन थाल्छ, जब कहीँ ठोक्किन्छ, त्यसपछि हामी चाहिँ डर देखाएर उसलाई फुल्याउने प्रयत्न गर्छौँ, अर्कोलाई दोष देखाएर फुल्याउने प्रयत्न गर्छौँ। सानो बच्चा कहीँ ठोक्किन्छ, लड्छ, बच्चा लडखडाको कारणले ठोक्किएर लडेको छ, दुखेको छ उसलाई, तर हामी दोष चाहिँ त्यो ठोक्किने वस्तुप्रति जुन देखाएर पाइया त्यसलाई बाबुलाई यसरी बर्बाद गर्यो नि, यहाँ दुखायो नि, अथवा घाउ चोट लगायो नि भनेर बच्चा फुल्याउने उद्देश्य हाम्रो बच्चा फुल्याउने थियो। तर भयो के त भन्दा दोष चाहिँ हामीले त्यो वस्तुलाई हामीले जुन दिएर फुल्यायौँ उसलाई, त्यो फुल्याएको कारणले उसको अवचेतनमा निर्माण के हुन्छ भन्दा यसमा त गल्ती त मेरो होइन, गल्ती त अर्कैको पार्टको रहेछ, त्यो वस्तुको गल्ती रहेछ, अथवा व्यक्तिको गल्ती रहेछ, त्यो परिवेशको गल्ती रहेछ। बच्चालाई हामीले नैतिक शिक्षाको प्रश्न धेरै हाम्रो छलफलमा बारम्बार आउने गर्छ। यो हामीले चाहिँ बर्न एन्ड ब्रटअपमा दिएको शिक्षाले त त्यो गरेको होइन। कहीँ दोषी देख्ने, अरू सारा संसारलाई दोषी देख्ने र आफू मात्रै सही देख्ने भन्ने जुन कुरा छ, त्यो सबकन्सियस माइन्ड त हामीले त्यो सानैमा पो डेभलप गरेका हौँ कि। मेरो अब्जर्भेसन अध्ययन चाहिँ यस्तो रहेको छ। मलाई पनि कस्तो लाग्छ भने यो त्रिभुजीय शिक्षाको हाम्रो चिन्तन र बहस गर्ने क्रममा धेरै ठाउँमा यस्तो खालको एनामोलिज हुन्छ, यो इररहरू चाहिँ भेटाइयो र हामीले चाहिँ यो बहसलाई चाहिँ लैजाने क्रममा चाहिँ कहाँनिरसम्म चाहिँ हामीले लान सक्यौँ भने बच्चालाई अस्ति रमाकान्त सरले पनि कुरा उठाउनु भएको थियो कि एन्सरहरू दिनुभन्दा पनि उसको क्वेसनहरूलाई चाहिँ बढाइदिने हैन, जस्तो भनौँ उसले आफै खोज्न सक्ने बनाउने। हाम्रो काम के हो त भन्दाखेरि प्यारेन्ट्सको काम चाहिँ यदि इन्टेलिजेन्ट यदि हामी प्यारेन्ट हौँ भने उनीहरूले पछि पाउने नलेजहरू चाहिँ यो हो भनेर चाहिँ हामीले दिँदाखेरि चाहिँ उसको एक्सप्लोरेसन चाहिँ बन्द गर्ने काम नगरिकन उसलाई कसरी त्यो जिज्ञासामा अनन्त रहस्यमा चाहिँ कसरी लैजाने र त्यो बेसिक क्वेसन हुनसक्छ। बेसिक क्वेसन भनेको तिमी को हौ हैन, तिमी साँच्चीकै आएका कहाँबाट हो हैन, तिम्रो यो एक्जिस्टेन्ससित कस्तो खालको कनेक्टिभिटी छ, हु आर यु रियली। यो प्रश्नमा यदि हामीले बच्चालाई चाहिँ ओरिएन्टेड गराउन सक्यो भने के छ त उसले त्यो एन्सर खोज्छ।
जिन्दगीमा उसलाई त्यस्तो खालको एन्सर खोज्न सक्ने बनाइयो भने अब हाम्रो काम चाहिँ सकियो भन्छ। हाम्रो अभिभावकको फेसिलिटेसन चाहिँ यही नै हो कि उसलाई फन्डामेन्टल क्वेसनमा लैजाने हो। जुन के भन्छ भने सनातन छ, त्यस्ता सनातनी क्वेसनहरूमा चाहिँ हामीले यदि लैजान सक्यो भने सबैभन्दा ठुलो उपकार त बच्चामाथि त्यो एउटा भयो। दोस्रो कुरा चाहिँ जुन भय देखाएर गर्ने कामहरू भनेको छ, यसले त के भन्छ भने अहिले साइन्टिस्टहरूले, ब्रेन साइन्टिस्टहरूले पनि भन्छन् टक्सिक स्ट्रेसको कुरा गर्छ। एकचोटि तपाईँले चाहिँ बच्चालाई देखाउनु भयो, तर्साउनु भयो, खाना खुवाउनु भयो, उद्देश्य के थियो? खाना खुवाउनु थियो। तर तपाईँले चाहिँ त्यो बेला चाहिँ यति सर्टकट मेथड अपनाउनु भयो, तर्साएर अथवा कुनै कम्प्युटर दिएर अथवा ल्यापटप दिएर अथवा यस्तो खालको खेलौना जहाँ चाहिँ मान्छेले मान्छेलाई सुट गरेको खेलौनाहरू चाहिँ हामीले इन्टरनेटमा देखाएर चाहिँ उनीहरूलाई बच्चाहरूलाई चाहिँ त्यहाँ भुलाइराखेका हुन्छौँ। तर उसको सबकन्सियस माइन्डमा छिरिसक्यो। के भनिन्छ भने अहिले साइकोलोजिस्टहरूले के अध्ययन गरिरहेछन् भने जो बच्चाले लगातार एउटा मान्छेलाई चाहिँ मार्ने खालको त्यो गेमहरू चाहिँ हेर्छ, एकचोटि उसले त्यो एक्सपेरिमेन्ट गर्न चाहन्छ हैन, किनकि प्र्याक्टिकली त उसले देख्न पाएको छैन। मान्छे मार्नु भनेको के हो भन्ने कुरा उसले देख्न चाहन्छ र हि वान्ट्स टु सुट। अब हामी के गरिरहेछौँ? एउटा मान्छेलाई सुट गर्न चाहिँ मिल्छ भन्ने खालको कल्चरिङ गयो। त्यस्तै पुलिसहरूलाई देखाएर पुलिसप्रति त उसको सधैँ नकारात्मक हुन्छ। मेरो एकजना भाइ छ, बच्चामा कुनै बेला चाहिँ आमाले फकाउनुको लागि चाहिँ पुलिसलाई देखाउनु भयो हैन, पुलिसकै कारणले गर्दा उसले खाने भयो। पछिसम्म पनि उसलाई कभरअप गर्न गाह्रो भयो कि पुलिसहरू चाहिँ मानव मैत्री हुन् हैन, उनीहरू त मैत्रीपूर्ण हाम्रा सहयोगी मान्छेहरू हुन् भन्ने कुराहरू पनि डेभलप गर्नलाई चाहिँ धेरै लामो समय लियो। यति धेरै गाह्रो चिज चाहिँ छ। त्यसैले यस्तो अवचेतन मनमा यसरी मान्छेको बिचमा भेद हैन, तिमी चाहिँ अलिक उच्च जातको मान्छे, त्यो साना नानीहरूले ल्याएको खानेकुराहरू चाहिँ नखानु है हैन, अलग्गै बस्नु भन्ने खालको यति सानो सानो सेपरेटेड शिक्षाको कारणले गर्दाखेरि बच्चाहरूमा त पहिलो रिक्वायरमेन्ट जुन सेफ्टीको रिक्वायरमेन्ट थियो त्यो रिक्वायरमेन्टै पुरा हुन सकेन। र त्यसपछि जुन भयभीत स्थिति छ, के भन्छ भने वेयर देयर इज फियर देयर इज नो लर्निङ भन्छ, अथवा वेयर देयर इज फियर देयर इज नो लभ हैन। जब प्रेम पनि छैन, बच्चाले चाहिँ कहीँ पनि एकदम संकुचन महसुस गरिरहेछ, लगातार तनावमा छ हैन, डरै डर। त्यो डर हुन्छ के भन्छ भने एकुमुलेटेड हुँदै गएर उनीहरूले के भन्छन् भने अहिले साइन्टिस्टहरूले पनि कि टक्सिक स्ट्रेस यसरी क्रिएट गरिदिन्छ कि त्यसलाई उसलाई अब जिन्दगी चाहिँ प्यारालाइज्ड भयो हैन। उसले त्यो टक्सिक स्ट्रेसले गर्दाखेरि म यसरी पीडित हुन्छु भन्ने कुराहरू थाहा पाउँदैन। अब्सेसिभ कम्पल्सिभ डिसअर्डर टाइपका रोगहरू, एङ्जाइटी टाइपका रोगहरू यो बच्चामा राखिएका यस्ता खालका ट्रोमेटिक एक्सपिरियन्सेसको कारणले चाहिँ भइरहेका छन्। बच्चाहरूलाई चाहिँ डोकामा थुनेर चाहिँ बाहिरतिर काम गर्न जाने अभिभावकहरू हैन, यसले बच्चा रुँदा कालिएर निलो भएर हैन, पछि चाहिँ एकदमै भयभीत हुने, हरेक चिजसित डराउने खालको, राति पिसाब गर्न जान डराउने खालका यी सबै चिजहरू चाहिँ आइराखेका छन्। यी सब चिजहरू चाहिँ ट्रमेटिक र टक्सिक स्ट्रेस क्रिएट गर्ने खालका हुन्। यसले त धेरै नै ठुलो हार्म गर्छ, ब्रेनमा पनि ड्यामेज पुर्याइरहेको छ। र के भन्छ भने अमेरिकन साइन्टिस्टहरूले पनि के भन्छ भने जुन कुराहरू जति बेला चाहिँ नर्सरिङ गर्नु नपर्ने हो ती नर्सरिङ गर्दाखेरि हैन, अहिले त के भन्छ भने अब अलिकति बच्चा भन्दा बच्चै भनौँ अझै तिनीहरूलाई, अहिले त सबैभन्दा बढी इन्टरनेटमा ठुलो बिजनेस चाहिँ पोर्नोग्राफीको छ भन्छन् इन्टरनेट बिजनेसमा। त्यसमा बच्चाहरू सबैभन्दा बढी पीडित छ हैन। यो चिजलाई कहाँबाट हेर्ने, यो मानवीयता कसरी जोगाउने, हामी सबैको लागि बडा ठुलो चिन्तनशील विषय चाहिँ छ कि यस्ता खालका संवेदनशील चिजहरूमा चाहिँ उनीहरू खेलिरहेका छन्। हत्या हिंसा गर्नलाई पनि हामीले चाहिँ त्यस्ता खालका गेमहरू क्रिएट गरिरहेका छौँ हैन। अझ अघि म्याडमले भन्नुभयो खानेकुराहरूमा चाहिँ त्यो केमिकल्सहरू लुभाउने खालका, सुगन्ध दिने चिजका त्यस्ता खालका खेलौनाहरू दिने, यी सबै चिजहरू के भने हामीले टेम्पोररी कम्फर्टको लागि गरिरहेका छौँ बच्चालाई भुलाउनको लागि। ती टेम्पोररी कम्फर्टहरू चाहिँ म्याक्सिमम महँगो पर्नेवाला छ हाम्रो लागि। यो कुराहरू यदि हामीले बुझ्यौँ भने हामीले बच्चालाई चाहिँ राइटली टेक केयर गरौँ जस्तो लाग्छ मैले। अहिले यति नै भने सर, धन्यवाद टोपेनजी। अब साथीहरूले आफ्नो यो माइक्रोफोन अनम्युट गरेर केही कुराहरू राख्न सक्नुहुनेछ। त्यसको निम्ति म साथीहरूलाई यो अनुमति प्रदान गरिसकेका छु। कसैले राख्न चाहनुहुन्छ भने हात उठाउनु होला अथवा माइक्रोफोन राखेर। सर मैले सानो कुरा बोल्न चाहे है सर। हजुर प्लिज। हजुर म दीपक महर्जन, म साङ्ग्रिला स्कुलसँग सम्बन्धित छु है। ए हजुर। यो अहिले चाहिँ बच्चाहरूलाई हुर्काउने क्रममा चाहिँ
धेरै प्यारेन्ट्सहरूले के भन्छ भन्दाखेरि बच्चालाई चाहिँ त्यस्तो धेरै मेन्टली टर्चर दिनुहुन्न, साइकोलोजिकल असर पर्छ, यसले के दिमागमा अलिकति असर पर्छ भन्ने जस्तो कुराहरू चाहिँ बढीभन्दा बढी सुन्छ होइन। इभन अहिले त्यही नहोस् भन्नको लागि इभन हजुरबा हजुरआमाले चाहिँ अब नातिहरूलाई चाहिँ तपाईँ भन्ने पनि गरिएको अवस्था चाहिँ छ होइन। तर अब योभन्दा चाहिँ म चाहिँ त्यो पाटोमा त्यति धेरै चाहिँ अलिकति समर्थित खासै छैन। जस्तो अब तपाईँ हामी आफ्नो कुरा गरौँ, हिजोको दिनमा चाहिँ तपाईँ हामीले धेरै चाहिँ अभावमा चाहिँ हुर्क्यौँ पनि होला। स्कुलमा चाहिँ कस्तो हुँदाखेरि टिफिन लाने नभएर, लुगा नभएर, जुत्ता सुत्ता नभएर हामी कयौँ आँसु चुहाउँदै पनि स्कुलमा चाहिँ गयौँ होला। हामीले चाहिँ मेन्टली स्ट्रेस धेरै किसिमको पाएको अवस्था पनि छ होइन। तर यही अवस्थाबाट नै हामी एउटा चाहिँ म्याच्योर्ड पर्सन भएर आज अलिकति रेस्पोन्सिबिलिटी लिन सके हो कि जस्तो पनि लाग्छ। तर यो बच्चाहरूले चाहिँ जिन्दगीमा कहिले अलिकति असर पर्ने, बच्चालाई चाहिँ आँसु नै चुहाउन दिन नहुने, बच्चाले अलिकति चाहिँ हल्का भनौँ न मेन्टली अलिक भारी हुने नै एउटा दखल पर्न दिनै नहुने भन्ने जस्तो कुरा हजुरहरूलाई कस्तो लाग्छ होइन। कि बच्चाले चाहिँ कसो नि तपाईँमा हुर्काएर चाहिँ एउटा एसएलसीको भनौँ न अहिले चाहिँ कलेजमासम्म आज मैले के देख्छु भन्दाखेरि कलेजमा पढ्न जाँदाखेरि पनि बाउ आमाले डोडै चाहिँ कसो नि यो बच्चाले फर्म भर्न लगेको, बाउ आमाले डोडै चाहिँ कलेज छान्न गएको अवस्था चाहिँ छ। तर यो पाटोभन्दा तपाईँ हामीले चाहिँ सिकेको भनौँ न, हामी चाहिँ एसएलसी हुनासाथ आफै नै कलेज छान्न गयौँ होइन, आफै नै होइन फर्म भर्न गरेर सबै काम हामीले चाहिँ गऱ्यौँ होइन। अब यसरी चाहिँ बच्चाहरूलाई चाहिँ केही नै एउटा बिना कुनै एउटा टेन्सन, बिना त्यस्तो सुख शैल जस्तोमा टुमा चाहिँ हुर्काउन ठिक होला जस्तो लाग्छ। हुन त यति भन्दा म चाहिँ कसो नि बच्चालाई धेरै मेन्टली प्रेसर दिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ होइन, म पनि त्यस्तो धेरै चाहिँ होइन। तैपनि अलिकति चाहिँ मेन्टली स्ट्रेस भएपछि उसले रियलाइजेसन गर्न सक्छ कि दुःख भने यस्तो कुरा हो, मैले पनि मेहनत गर्नुपर्छ, दुःख भने यस्तो हुनुपर्छ है, यस्तो हुन्छ है भन्ने कुरा बुझाउनु अलिक पर्छ कि जस्तो लाग्छ है सर। मैले एउटा मेरो जिज्ञासा चाहिँ राखेँ है, अहिले यो अलिक डिबेटको रूपमा पनि चलिरहेछ। मैले यसमा के भन्नु थियो सर? हस् प्लिज। हामी चाहिँ लगभग 2:45 बजे चाहिँ यो एन्ड गर्छौँ। हामीसँग अहिले 2:27 भएको छ। 2:45 मा हामी आज यो कार्यक्रम समापन गर्छौँ। हजुर सरलाई धेरै धेरै धन्यवाद सर। जसरी जिज्ञासा राख्नुभयो यो निश्चित रूपमा सर कतिपय ठाउँमा चाहिँ कहिलेकाहीँ त यो बच्चालाई जस्तो भनौँ न कि थोरै पनि तनाव नदिने भन्नुको मतलब उसको जुन फिजिकल श्रम पर्ने कुराहरू, थोरै मेन्टल श्रम पर्ने कुराहरू पनि रोक्न खोजे हो कि जस्तो पनि लाग्छ। तर स्ट्रेसको चाहिँ यहाँ दुईटा साइड चाहिँ छ। हुन त हामी चाहिँ अलिकति नेगेटिभ स्ट्रेसको कुरा गरेका हौँ, एउटा चाहिँ पोजिटिभ स्ट्रेस भन्छ। जस्तो भनौँ न हामी काम गर्दाखेरि पनि भोलि कुनै रिपोर्ट बुझाउनु पर्ने छ अथवा 2-3 दिनपछि रिपोर्ट बुझाउनु पर्ने छ अथवा केही कामहरू गर्नु छ, टाइममा सक्नु छ भने हामी पनि एक प्रकारको बेचैनीमा महसुस गर्छौँ। त्यो बेचैनीलाई खास भने हामीले स्ट्रेस भन्दैनौँ। त्यो के हो त भन्दाखेरि आउटलेट खोज्ने एउटा तरिका हो। त्यसमा हामी धेरै ठुलो इफोर्ट लगाउँछौँ, दिमाग लगाउँछौँ, मान्छेहरूसित कन्सल्टेसन गर्छौँ। यसलाई हामीले पोजिटिभ स्ट्रेस भन्छौँ। यसले जसलाई डेभलप गर्छ होइन। त्यस्तै बच्चाहरूको हकमा पनि त्यहाँ सर्टेन पोजिटिभ स्ट्रेस त क्रिएट गर्दै लानुपर्ने हुन्छ। बच्चाहरूले कति गर्न सक्छ जस्तो भनौँ न, हिजो चाहिँ अघि म्याडमले भन्दै हुनुहुन्थ्यो एउटा मगबाट अर्को मगमा पानी खन्याउँदाखेरि पनि उनीहरूलाई हल्का स्ट्रेस त पर्छ। तर त्यहाँ के छ, डेभलपमेन्टल स्ट्रेस चाहिँ छ। बडी पनि अलिकति तन्किँदाखेरि पनि थोरै स्ट्रेस त पर्छ, तर त्यो गर्दाखेरि मसल्स फाइबर्सहरू चाहिँ बलियो हुँदै जान्छ। सो यस्तो खालको स्ट्रेस चाहिँ यसलाई भन्छ पोजिटिभ स्ट्रेस भनौँ अथवा यु स्ट्रेस पनि भन्छ कतिले। सो हामीले यो स्ट्रेसको कुरा गऱ्यौँ भने यहाँ चाहिँ कस्तो एकुमुलेटेड लामो समयको त्यो जुन फियर छ, फियर चाहिँ खतरनाक छ होइन। त्यो डरबाट चाहिँ जुन छ यहाँनिर। अब अर्को जुन पोजिटिभ स्ट्रेस भनेको अर्को यसलाई म बिरुवामा थोरै बताउँछु। जस्तो कस्तो हो भने भल्नरेबिलिटी भन्छ कि एउटा बडा गजबको कुरा छ। बिरुवा भर्खर रोपेको बेला चाहिँ धेरै ठुलो कङ्क मल पानी त खुवाउनुपर्छ, तर मलको मात्रा बडा डाइल्युटेड मल खान मात्रै पचाउन सक्छ त्यति बेला, किनकि त्यो कोमल डाँठ यति कोमल हुन्छ कि त्यसले पचाउनै सक्दैन। तर जब तपाईँले चाहिँ डाइल्युटेड पानी पनि धेरै हालेको बिस्तारै मल खुवाउँदै खुवाउँदै गइसकेपछि फेरि एउटा सर्टेन समय आउँछ बिरुवाको, त्यही बिरुवाको काण्ड अलिक बलियो भइसकेको हुन्छ, डाँठ पनि बलियो भइसकेको हुन्छ। फेरि त्यसको मल चाहिँ अलिकति बढाउनु भयो, गौत पनि बढाउनु भयो भने फेरि त्यसलाई पचाउन सक्छ।
सो हेयर अब हामीले इन्क्रिमेन्टल चिजहरू कति लोड दिने त होइन। सानो बच्चालाई चाहिँ उनीहरूको सेरेबुलम नै अथवा राम्रोसँग डेभलप भएको हुँदैन, उनीहरूलाई रोड क्रस गर्न लगायो भने चाहिँ अब हामी घाटामा पर्छौँ होइन। यस्ता चिजहरू छन् जसले चाहिँ डेभलपमेन्टल स्ट्रेस भनौँ होइन, सरको भाषामा भन्दाखेरि यदि स्ट्रेसै हो भने त्यस्तो खालको डेभलपमेन्टल स्ट्रेस त हामी क्रिएट गर्दै जान्छौँ ताकि उसलाई च्यालेन्ज भइरहेछ। तर त्यो बच्चालाई चाहिँ 4 फिटमा पनि पौडी खेल्न नसिकाएर 12 फिटमा लगियो भने चाहिँ के हुन्छ, त्यो प्यानिक जोनमा जान्छ। यस्तो खालको प्यानिक क्रिएट गर्ने खालको स्ट्रेसहरूबाट चाहिँ हामी जोगिनुपर्छ होइन। जसले डेभलप गर्छ, मसल्सलाई पनि डेभलप गर्छ, ब्रेनलाई पनि डेभलप गर्छ। त्यस्ता खालका स्ट्रगलमा चाहिँ हामीले बच्चालाई अथवा कि हामी स्वयं पनि त्यसमा लैजान्छौँ। अहिले यति नै भने मैले यसमा थोरै म सप्लिमेन्ट गर्न चाहन्छु। जस्तो बच्चाहरूसँग चाहिँ इनर्जी चाहिँ एबन्डेन्स हुन्छ, यो म्याच्योर्ड मान्छेहरूको भन्दा बच्चाहरू चाहिँ त्यो इनर्जी सेन्टर चाहिँ उनीहरूको यति धेरै एक्टिभ हुन्छ, त्यसैले बच्चा धेरै छुकछुक गर्न चाहन्छ। ऊ थाक्दैन। हेर्नुहोस्, जब थाक्छ तु यसरी थाक्छ कि तपाईँ एकदम डिप स्लिपमा पुगिहाल्छ। ऊ एकदम तत्कालै तपाईँ पुल्टुक्क लड्यो निदायो भनेदेखि तपाईँले उसमा हेर्नुभयो भने बच्चाहरूलाई माटो ढुङ्गाको एकदम ग्याग्रेन्ट ठाउँमा पनि बच्चा मस्तले निदाइदिन्छ। हेर्नुहोस्, यसो गुन्द्री चटाइराखेको छ ती निदाइदिन्छ। उसलाई त्यो नरम ओछ्यानको पनि जरुरत छैन, त्यति छिटो निदाउँछ। त्यसैले के भनिन्छ भने 2-3टा कामहरू चाहिँ बच्चालाई गराउनुपर्छ भन्ने। धेरै यो बच्चासँग जसले जीवन बितायो ती मानिसहरूको अनुभव के रहेछ भन्दा बच्चालाई पहिले चाहिँ स्वतन्त्र रूपमा खेल्न दिनुहोस्, बढीभन्दा बढी स्वतन्त्र रूपमा खेल्न दिनुहोस् एकदमै सानो बच्चालाई। जस्तो हामी चाहिँ धेरै काखमा लिन्छौँ, धेरै चाहिँ त्यो बोकेर हिँडाउँछौँ भने बच्चा चाहिँ बिस्तारै त्यो अर्को प्रति चाहिँ आश्रित हुन थाल्छ। उसको आफ्नो न्युरोन जुन डेभलप गर्नुपर्ने, उसले जुन लर्निङ गर्नुपर्ने हो त्यसको सट्टामा ऊ चाहिँ अर्काको आश्रय लिएर छिटोभन्दा छिटो त्यो बोक्यौँ र उसको मार्फत चाहिँ हेर्न जाउँ भनेर भन्न चाहन्छ। त्यसैले बच्चालाई त्यसरी प्यारालाइज नगर्नुहोस्, एउटा खुला ठाउँ राखिदिनुहोस्। जुन खुला ठाउँमा बच्चालाई चोट लाग्ने चिज नहोस्, उसको लड्ने खतरा हुने चिज नहोस्, सुरक्षाको निम्ति ध्यान दिनुहोस्। र त्यस पछाडि त्यहाँ केही खेल्ने चिजहरू राखिदिनुहोस्, रङ्गीन चिजहरू राखिदिनुहोस्। यो सविता बहिनीलाई धेरै थाहा होला, किनभने उहाँ त्यही लेभलको बच्चाहरू डिल गरिरहनु भएको छ। रङ्गीन चिजहरूमा बच्चाहरूको आँखा छिटो जान्छ र उसलाई त्यो मनपर्ने रङहरू हुन्छ उसको, त्यो बराबर त्यो खेलाउनातिर ऊ आकर्षित हुन्छ। त्यसैले फ्ल्याट ठाउँमा राखिदिने। हामी चाहिँ वरिपरि कुर्सी राखेर बिचमा बच्चा राखेर अनिखेर ठोकियो लड्यो भनेर एकदम चाहिँ आयाथु गरिरहेको हुन्छौँ। त्यो स्ट्रेस गार्जियनले लिन आवश्यक छैन। खुला कोठामा बच्चालाई मजाले खेल्न सक्ने जति उसको मन लागुन्जेल खेल्न दिउँ। त्यसपछि खाने बेला भयो खाना दिउँ। एउटा चाहिँ स्वतन्त्र रूपमा खेल्न दिनुपर्छ। दोस्रो कुरा चाहिँ यो दोस्रो स्टेज चाहिँ बच्चाको के आउँछ अरे भने ऊ चाख्न चाहन्छ। बच्चाको जब अलिकति मस्तिष्क विकास हुन्छ त्यसपछि जे भेट्छ उसले मुखमा हालेर चाख्न चाहन्छ अरे। त्यो चाहिँ साइकोलोजिस्टहरूको अध्ययनले के देखाउँछ भन्दा दोस्रो स्टेजमा बच्चा चाख्न चाहन्छ। तेस्रो स्टेजमा ऊ नक्कल गर्न चाहन्छ। तपाईँले गरेको देख्यो त्यही गर्न चाहन्छ, बोलेको सुन्यो त्यही बोल्न चाहन्छ, तपाईँले गीत गाएको सुन्यो त्यही गुनगुनाउन चाहन्छ, सङ्गीत सुन्यो त्यही ऊ सङ्गीत चाहिँ बजाउन चाहन्छ। हरेक चिज तपाईँले कुनै नयाँ सामान ल्याउनु भयो पहिले उसले खोलखाल गरेर हेर्न चाहन्छ, ऊ सिक्न चाहन्छ। त्यो चाहिँ त्यसरी यो लर्निङ एटिच्युड चाहिँ बढ्दै जान्छ। जस्तो बहिनीले भन्नुभएको, मैले चाहिँ यो सानो हुँदाखेरि मेरो बच्चाहरूलाई चाहिँ 1 बाल्टी पानी र एउटा मग बाहिर राखेर कहिलेकाहीँ चाहिँ बडा मजासँगले हेर्थेँ क्या। उनीहरू के गर्छन् त त्यो पानी भन्दा पानी उगाउँछ फेरि त्यही हाल्छ, फेरि उगाउँछ फेरि त्यही हाल्छ, अलिकति परतिर लगेर थोरै पोख्छ। त्यो एउटा रमाइलो खालको तपाईँले गरेर हेर्नुहोस्। बच्चा जब चकचक गर्न थाल्छ त्यहाँ तपाईँले 1 बाल्टी पानी दिनुहोस्, एउटा मग दिनुहोस्। अलिक गाह्रोसँग उचाल्नु हुने मग चाहियो। त्यो सजिलैसँग उचाल्नेले कुनै एक्सर्साइज गराउँदैन। जब उसको हात अलिकति मसलमा चाहिँ त्यो दह्रोपन आउने गरिकन त्यो लेभलको मग राखिदिनु भयो भने उसले 2 हात लाएर उचाल्छ। त्यो 2 हात लाएर उचाल्दा उसको जुन मसलमा स्ट्रेचिङ हुन्छ त्यो मसलले उसलाई बिस्तारै त्यो मसलहरू बलियो बनाउन मद्दत गर्छ। खेल्ने कुराहरू अझ यो गिजु आइले त के भन्नुहुन्छ भने विभिन्न साइजका ढुङ्गाहरू राखिदिनुहोस् बच्चाको खेल्ने ठाउँमा, ताकि सानो मात्रै होइन उसले अलिक गरौँ गरेर उचाल्नु पर्ने ढुङ्गाहरू पनि उसको मसल विकासको निम्ति चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। त्यसले चाहिँ उसको त्यो वेटहरूको कुरा, उसको शरीरको त्यो अर्ग्यानहरू डेभलपमेन्टको कुरा, मस्तिष्कमा त्यसले पार्ने असरको कुरा, धेरै कुराहरू गिजुभाइले बताउनु भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसैले पनि बच्चाहरूलाई पोजिटिभ स्ट्रेस चाहिँ क्रिएट गर्नुपर्छ ताकि उनीहरूले लर्न गर्न सकोस्, केही उसले थोरै दिमाग लाउन सकोस्। अलिकति अप्ठ्यारो चिजहरू अघि बहिनीले भन्नुभयो जिक्सहरू दिने, त्यो के भन्दा
यो कसरी गर्यो भने राम्रो हुन्छ, उसले दिमाग लाउन थाल्छ। दिमाग लागिसकेपछि उसको न्युरोनहरू एक्टिभ हुन्छ, एक्टिभ भइसकेपछि लर्निङ पनि एक्टिभली गर्छ भन्ने यो अध्ययनहरूले देखाएको छ। म योभन्दा बढी कुरा अब धेरै भन्न चाहिनँ। अब साथीहरूको केही जिज्ञासा छैन भने हामी बिस्तारै समापनतिर जानेछौँ। यहाँ केही महिला साथीहरू देखिरहेको छु मैले, रिता थापाजी हुनुहुन्छ यहाँ, अथवा अरू साथीहरू पनि हुनुहुन्छ। कोही बोल्न चाहनुहुन्छ भने आफ्नो अनम्युट गरेर कुराहरू राख्नु होला। तपाईँहरूको प्रश्नै हुनुपर्छ भन्ने छैन, तपाईँहरूको आफ्नो अनुभव पनि सेयर गर्न सक्नुहुनेछ। नमस्ते सर, म केही राख्न सक्छु? हजुर हजुर प्लिज सुषमाजी। हजुर म सुषमा खत्री रञ्जित। नमस्ते सर। नमस्ते। मलाई सुवर्ण सरले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो क्या, तपाईँको केही इन्ट्रेस्ट अथवा चाहिँ तपाईँको एक्सपिरियन्स केही छ भने भन्नुहोस् नि भनेर, त्यही भएर म अलिकति केही कुरा राख्न चाहन्छु। यो ग्रुपमा आज म पहिलो नै होला सायद, उहाँले मलाई हिजो एड गर्नुभयो र म यो पहिलो नै भने। एक्चुअली म अहिले चाहिँ भन्नुपर्दा आफ्नो प्रोफेसनबाट चाहिँ अब अलिअलि टाढा नै भइसकेँ भन्दा पनि इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियर हो म। अनि मैले धेरै नै फ्याक्ट्री, यस्तो इलेक्ट्रोनिक्स फ्याक्ट्रीमा काम गर्दै गर्दै अब इलेक्ट्रोनिक्स सम्बन्धी नै, कम्युनिकेसन सम्बन्धी नै अफिसमा पनि काम गर्ने मौका पाएँ। अहिले चाहिँ अब यो लकडाउन पनि भयो, अनि कलेजमा पनि मैले पढाउँथेँ। सानोमा अब एसएलसीको फ्री टाइम अथवा आइएससीको फ्री टाइममा मैले बच्चाहरूसँग पढाउने मौका पनि पाएको छु। मैले सानो प्राइमरी स्कुलमा पनि पढाएको छु। अनि सरले भन्नुभएको अनुसार तपाईँको चाहिँ इलेक्ट्रोनिक सब्जेक्टमा किन इन्ट्रेस्ट भयो भन्दाखेरि, हामी अघि अर्को एकजना सरले पनि भन्नुभएको थियो, दिपक सरले, हामी चाहिँ अभावमा हुर्किएका हौँ होइन। अभावमा हुर्किँदा पनि हामीले चाहिँ अभावमा पनि अब हामीले पोजिटिभ चाहिँ एउटा हामीलाई फोर्स अथवा प्रेसर पर्यो भनौँ न, जे कुरा पाइँदैन त्यही कुरा चाहिँ खोज्यौँ कि हामीले। अब छोराछोरीको बिचमा डिफ्रेन्स त हुन्थ्यो। म जेठी छोरी भएकोले चाहिँ अब छोराहरूले काम नगर्ने, छोरीले मात्रै काम गर्ने भान्साको यताउता भन्ने कुरामा चाहिँ मलाई चाहिँ अब किन होला भन्ने जस्तो फिल हुँदै हुँदै जाँदाखेरि चाहिँ, अनि पछि चाहिँ यो एसएलसी 9-10 को क्लासमा चाहिँ अब घरको चाहिँ इलेक्ट्रोनिक सामानहरू, बिजुलीको बल्ब फेर्ने, फ्युज फेर्ने, यस्तो कामहरू सबै मैले नै गर्ने, मिटरको रिडिङ हेर्ने काम चाहिँ सबै मैले गर्दाखेरि चाहिँ मलाई चाहिँ इलेक्ट्रोनिक्स अथवा चाहिँ यो इलेक्ट्रिकलहरूमा चाहिँ इन्ट्रेस्ट हुँदै गयो। अनि कलेज टाइममा पनि त्यस्तै भयो कि, होइन तिमी छोरी हो, तिमीले चाहिँ यो इन्जिनियरिङ पढ्नु हुँदैन, डक्टर मेडिसिनतिर लाग भन्ने कुरा चाहिँ घरबाट भएपछि जुन कुरा पाइँदैन त्यो कुरा नै चाहेँ कि मैले। अनि इलेक्ट्रोनिक्स नै इन्जिनियरिङमा पढ्छु भनेर फर्म बुझाउँदा पनि अब घरबाट चाहिँ होइन त्यो फर्म नबुझाउने भनेर, अब त्यति बेला जस्तै आफू फर्म बुझाउन नजाने, फर्म ल्याएर अनि बुवाले भर्न लगेर बुझाइदिने काममा चाहिँ बुवाले नबुझाइकन फर्केर मलाई चाहिँ पिकेमा भर्ना गरिदिएको। पिकेमै पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ केटीहरूले पिकेमै पढ्नुपर्छ भन्ने हिसाबले म साइन्स पढेँ। साइन्समा पनि अनि बुवालाई छलेर म चाहिँ बायोलोजिकल ग्रुप होइन कि, म फिजिकल ग्रुपमा गएँ। फिजिकल ग्रुपमा गएपछि अब त्यो आफूले चाहिँ चाहेको कुरा चाहिँ स्ट्रगल हुँदै गएपछि आफूले पाउने चाहिँ हुने रहेछ। अनि फिजिकल ग्रुपमा गएपछि इन्जिनियरिङ पढ्न पाइन्छ भन्ने सोचले त्यो भयो हुँदा अनि पछि उसले त यताबाट स्कलरसिप त पाएन, तर आफूले चाहिँ मैले चाहिँ कल्चर सिटबाट रसियामा पढ्ने चाहिँ मौका पाएँ। अनि त्यहाँ इन्जिनियरिङ पढ्न गएपछि यसरी चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट बढ्दै गयो कि भन्दाखेरि, अनि जस्तो कुरा चाहिँ हामीले पाउँदैनौँ, एउटा चाहिँ पाउँदैनौँ, त्यो कुरालाई चाहिँ हामी चाहन्छौँ भने चाहिँ बच्चाहरूले पनि त्यस्तै गर्छ कि। अब मैले पनि मेरो 2जना बच्चा हुर्काएँ, 2जनै छोरीहरू, अनि उनीहरूको इन्ट्रेस्ट अनुसार नै मैले अब जे कुरा मैले पाइनँ त्यो चाहिँ मैले मेरो बच्चामा त्यो अभाव नहोस् भन्ने हिसाबले म गएँ र उनीहरूको इन्ट्रेस्टलाई चाहिँ मैले एकदम चाहिँ ध्यान दिएँ, ताकि मैले चाहिँ जस्तो चाहिँ अभावमा पढेँ, जस्तो चाहिँ अभावमा चाहिँ मैले गरेँ, त्यो चाहिँ मेरो बच्चामा नहोस् भन्ने चाहिँ त्यस्तो अभिभावकमा चाहिँ त्यस्तो चाहिँ इच्छा हुँदो रहेछ। अनि त्यसपछि उनीहरूको इन्ट्रेस्टहरू हेर्दै गएँ। सानैदेखि उनीहरूको इन्ट्रेस्ट आफ्नैतिर जाँदो रहेछ कि। अब मेरो ठुलो छोरी बायोलोजीतिर गयो, ऊ सानैदेखि किरा फट्याङ्ग्राहरू ल्याउने, अनि बट्टामा बन्द गर्ने, अनि खानेकुरा दिने, यसले के खान्छ भनेर हेर्ने, त्यस्तो गर्थ्यो।
अनि ठिकै छ यसको इन्ट्रेस्ट बायोलोजीमा रहेछ भने हुनु पनि हो, ऊ अहिले बायोलोजी नै पढिरहेछ भन्दाखेरि त्यसरी। अनि सानो पनि त्यस्तै थियो, उसको इन्ट्रेस्ट चाहिँ इलेक्ट्रोनिक्स अथवा कम्प्युटरमा गयो, ऊ चाहिँ धेरै गेम खेल्ने, अब यता कम्प्युटरसित जाँदैन, अहिले उसको इन्ट्रेस्ट चाहिँ कम्प्युटरमै गयो भनेपछि बच्चाहरूको इन्ट्रेस्ट के हो भनेर हामीले खोज्न जान्नुपर्ने रहेछ कि। अनि सरले अघि योभन्दा पहिला सरले भन्नुभयो, तपाईँ सरले के अरे उनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै रेस्पोन्सिबिलिटी भनेको चाहिँ बिस्तारै भार चाहिँ कति चाहिँ लिन सक्छ त्यो अनुसारले चाहिँ उनीहरूलाई चाहिँ भार चाहिँ दिँदै जानुपर्ने छ। टोटल्ली नै होइन तिमी यो काम नगर, तिमी यो गर, यो चाहिँ तिमीले गर्नु पर्दैन, तिमी खुसी साथ बस भन्ने पनि होइन। उनीहरूलाई सानो रेस्पोन्सिबिलिटी चाहिँ उनीहरूको एज अनुसार दिँदै जानुपर्ने रहेछ। त्यो चाहिँ मैले मेरो बच्चाहरू हुर्काउँदाखेरि मैले अनुभव गरेको कुरा हो। हस्, धन्यवाद सुषमाजी, बडो राम्रो कुरा गर्नुभयो। वास्तवमा एउटा गलत अवधारणा बच्चाहरूलाई स्ट्रेस दिनु हुँदैन भन्ने नाममा हामीले उनीहरूलाई प्यारालाइज बनाएर अलग गरेको पनि कतिवटा अभिभावकहरूको त्यो पूर्ण बुझाइ होइन। वास्तवमा त्यो अपूर्ण बुझाइ हो। त्यसलाई सकारात्मक लर्निङको लागि चाहिँ जे कुरालाई उनीहरूलाई यो मेहनत गर्न दिनुपर्ने हो, श्रम भन्ने शब्द प्रयोग नगरौँ, मेहनत गर्न दिने, किनभने उसले जब मेहनत गर्छ त्यसपछि नै उसको ब्रेनको फङ्सन चाहिँ बढीभन्दा बढी डेभलप हुन्छ। त्यसैले यो वृद्धावस्थाको मान्छेहरूमा धेरै मान्छेमा अल्जाइमर कस्तो मान्छेलाई हुँदो रहेछ भन्ने बारेमा पनि धेरै रिसर्चहरू भएको रहेछ। त्यसमा चाहिँ बढीभन्दा बढी यो हामीले चाहिँ शारीरिक श्रम र मानसिक श्रमबाट वञ्चित भएको मान्छेहरूलाई छिटो चाहिँ यो अल्जाइमरको समस्या हुन्छ अरे, किनभने त्यसमा चाहिँ न्युरोनहरू एकदम इनएक्टिभ हुन थाल्छ। जसले श्रम गर्दैन, मानसिक श्रम पनि छैन, शारीरिक श्रम पनि छैन, श्रमबाट अलग भएको मान्छेहरूलाई बढीभन्दा बढी त्यो हुने सम्भावना हुन्छ। अब यसको अपवाद त थुप्रै होलान्, तर पनि यदि तपाईँले एक्टिभ राख्नुभयो भने त्यसले चाहिँ हाम्रो मस्तिष्कको न्युरोनलाई पनि एक्टिभ बनाइराख्छ। हजुर राजेश्वर सर केही भन्न खोज्नु भयो? हजुर 1-2 मिनट। एकदम छोटोमा के यो अरू भन्नुभन्दा पनि अलिकति आइपुगेका छौँ। हजुर हजुर जिज्ञासा झन् थपिराखेको छ, त्यसैले गर्दा त्यही जिज्ञासा मात्रै है। यो अहिले चाहिँ जुन अब हामीले यो ब्रेन डेभलपमेन्टको कुराहरू गऱ्यौँ होइन, अब कन्सियस र सबकन्सियसका कुराहरू गऱ्यौँ, अनि त्यसमा त्यसअनुसार लर्निङका कुराहरू गऱ्यौँ। र अब अहिले हामीले जुन सोचिराखेका छौँ प्यारेन्टिङ एजुकेसन अथवा अभिभावक शिक्षाका कुराहरू गरिराखेका छौँ। अब हामी जस्तो हाम्रो यो फोरममा आउने मात्रै त अभिभावक होइन, हामीले त दूरदराजका अभिभावकलाई पनि हामीले सम्झाउनु पर्यो है, उनीहरूलाई पनि दिमागमा राख्नु पर्यो। अब त्यस्ता अभिभावकहरूलाई यो चेतन र अवचेतनकामा हुने असरहरू अनि त्यहाँ गएर त्यो बालबालिकामा पर्ने बालबालिकामा हुने सिकाइका कुराहरू कसरी हामीले चाहिँ प्रेजेन्ट गर्ने अथवा उनीहरूलाई कसरी यो कुरो यस बारेमा सिकाउने भन्ने विषयमा पनि फेरि थप अर्को हामीले छलफल गर्नुपर्ने हो कि, किनभने यो त धेरै नै एकदम प्र्याक्टिकल कुराहरू छन् होइन, धेरै प्राविधिक कुराहरू छन् यहाँ है। अब त्यतिकै अब दूरदराजका अहिलेका अभिभावकहरूलाई गरेर ल यो जातीय कुरा नगर, छोराछोरीको कुरा नगर भनेको भरमा मात्रै त, किनभने उनीहरूको स्कुलिङ त्यही छ, उनीहरूले त्यही बुझेका छन्। किन जातका कुरा गर्न हुँदैन, किन गर्न हुँदैन भन्ने कुरो त पहिले अभिभावकले बुझ्नु पर्यो, अनि मात्रै उनीहरूले बालबालिकालाई बुझाउन सक्छन्। भने त्यस्ता अभिभावकहरूलाई चाहिँ हामीले कसरी बुझाउन सक्छौँ, त्यहाँ जाने उनीहरूलाई फेसिलिटेट गर्ने चाहिँ टुल्सहरू चाहिँ हाम्रो के हुन्छ, के हुन सक्छ होला भन्ने विषयमा पनि अलिकता हामीले यसलाई चाहिँ अलिकता विस्तृतीकरण गर्नुपर्ने अथवा छलफल गर्नुपर्ने अथवा यसका औजारहरू निकाल्नुपर्ने हो कि भन्ने चाहिँ मलाई अहिले यो सबै यो सेसन सुन्दै जाँदाखेरि मेरो मनमा लागेको कुरा। हस्, यति हो। हस्, धन्यवाद राजेश्वर सर, तपाईँको कन्सर्न एकदम जायज छ। तर हामी दुईटा कुरा चाहिँ पृथक गरेर सोचौँ। एउटा चाहिँ चिन्तन जहाँ जन्मिन्छ त्यसले नै अभियान चलाउँछ भन्ने छैन, किनभने प्लेटो जहाँ जन्मिनुभयो अथवा चाहिँ ओशो जहाँ जन्मिनुभयो अथवा पतञ्जलि ऋषि जहाँ जन्मिनुभयो उहाँहरूले नै अभियान चलाएको होइन। अभियान चलाएको के भन्दा यो कुरा उपयोगी रहेछ है भनेर जो मान्छेहरूले त्यसको चाख लिए, सुने, बुझे, ती मान्छेहरूले फैलाएको हो। त्यसैले पनि हामी यो चिन्तनलाई यसरी छलफल गरिरहेछौँ। अहिले हामी जति छौँ, आज चाहिँ यहाँ 39-40 जना साथीभाइहरू जोडिनु भयो। अहिले पनि म देखिरहेको छु यहाँ हामी 31 जना छौँ। 31 जना मान्छेहरूले इन्टु 5, तपाईँ घर परिवारमा कम्तीमा हामी 5 जना बस्छौँ।
त्यो तपाईँको सामान्य जो बच्चालाई हातमा समाएर यहाँ लड्न आँट्यो भनेर जोगाउने सानो बच्चाको दाजु अथवा दिदी 4-5 वर्ष भएको नानीदेखि लिएर थला नपरेको वृद्धावस्थासम्मको मान्छेले बुझ्नुपर्ने कुरा गरिरहेछौँ हामी। ती मान्छेहरूले 5 जना मान्छे मात्रै सिकायौँ भने 150 मान्छेहरूलाई सिकाउन सक्छौँ। 150 मान्छेहरूले अरू 2 जना मान्छेलाई मात्रै सिकायो भने अरू धेरै मान्छेलाई सिकाउन सकिन्छ। चिन्तनको फैलावट त्यसरी हुने हो। अब यसलाई विभिन्न सञ्चार माध्यमबाट लैजाने अथवा अभियानबाट लैजाने यी कुराहरू छँदैछन्। कतिपय स्कुलका मित्रहरू जोडिनु भएको छ। जस्तो यहाँ बाबुरामजीलाई मैले देखिरहेको छु हरिउनबाट, त्यत्रो ठुलो विद्यालय छ, उहाँसँग 700-800 विद्यार्थीहरू पढ्छन्। मुकेश महर्जनजी जोडिनु भएको छ साङ्ग्रिलामा, उहाँसँग थुप्रै विद्यार्थीहरू हुनुहुन्छ। महन्तजी जोडिनु भएको छ यहाँ, महन्तजी स्कुलकै सञ्चालक हुनुहुन्छ। अब यहाँ दानी बहिनी हुनुहुन्छ, 100 विद्यार्थीहरूलाई बच्चा बच्चीहरूलाई पढाइरहनु भएको छ। त्यस्तै अरू शिक्षक साथीहरू हुनुहुन्छ। अब यो सबैको हाम्रो इफोर्ट के हो त भन्दा यो चिन्तनलाई फैलाउने हो। तपाईँले जहाँ मञ्चमा बोल्न पर्छ त्यहाँ बच्चाहरूमा केन्द्रित गर्नुहोस्। भविष्य राम्रो बनाउने हो भने त्यसको लागि अभिभावक शिक्षा चाहिएछ भनौँला। विद्यालयको सञ्चालक हुनुहुन्छ, त्यहाँ फोरममा तपाईँले भन्नुहोला। शिक्षक हुनुहुन्छ, केही स्किल सिकेर गर्नुहोला। यो यसरी प्रसार गर्नुपर्छ भन्ने लाग्छ। हामीले यो त्रिभुजीय शिक्षा चिन्तन चलाउँदाखेरि यो कुरा कसले सुन्ला र भन्ने थियो। हेर्नुहोस्, यो यही एपिसोड सुरु गर्दा पनि टोपेन्द्रजी र मेरो बिचमा 2 जनाको बिचमा कुरा भयो। त्यसपछि 15 जना साथीहरूको एउटा ग्रुप बनायौँ। त्यसपछि त जोडिने मान्छे छैन। अनि यो U3मा मैले कम्युनिकेसन गरेँ। अहिले धेरै साथीहरू त्यताबाट जोडिनु भएको छ। आवश्यकता त रहेछ नि त, चासो त रहेछ नि त हामीलाई। भनेपछि यसरी प्रसार हुन्छ देवकोटा सहर। त्यसैले म यो कहिलेकाहीँ यो क्लासहरू चलाउन जाँदाखेरि चाहिँ यो त नेतालाई सुनाउनु पर्ने रहेछ सर भन्नुहुन्छ क्या गाउँमा। हेर्नुहोस्, बाबा तपाईँले सुनेर पहिले त गर्नुहोस्, त्यसपछि तपाईँको नेता त्यही तपाईँले जन्माएको नेता होइन। तपाईँले गरेपछि त ऊ पनि त्यही गर्न बाध्य हुन्छ नि त। त्यसैले हामी पहिले आफूमा एप्लाई गरौँ। हाम्रो परिवारभित्र जन्मिन्छ, भोलि बच्चा जन्मिनेछ, नाति नातिना जन्मिनेछ, छोराछोरी जन्मिनेछ, अथवा दाजुभाइको कोही छोराछोरी जन्मिनेछ। गर्भावस्थामा सुत्केरी हुने महिलाको हेरचाह, बुहारीको हेरचाह, अथवा चाहिँ भाउजूको हेरचाह, अथवा चाहिँ बहिनीको हेरचाह यसरी गर्नुपर्छ भनेर अलिकति सल्लाह दिएर यो गर्भावस्थाको स्याहार चाहिँ यसरी हुनुपर्छ है गर्भवतीको भनेर मात्रै भन्यो भने पनि धेरै कुरा हुने रहेछ नि त। पढ्ने कुरा, राम्रा कुरा पढ, सत्सङ्गमा जाऊ, राम्रा कुरा सुन, भजनहरू सुन, सङ्गीत सुन, सङ्गीत पनि मिठो लयात्मक सङ्गीत सुन, ढ्याङ ढुङढुङवाला नसुन। अब यो यति मात्रै कुरा गऱ्यौँ भने पनि गर्भमा त्यसले पार्ने असर त बडा महत्त्वपूर्ण रहेछ। अहिले टोपेन्द्रजीको प्रस्तुति अनुसार भन्दा अब यो काम त हामी हरेक घरमा गर्नुपर्छ। त्यो घरमा गर्यो, अर्को घरमा गर्यो, अर्को घरमा गर्यो, त्यसरी प्रसार हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँ धेरै साथीहरूको जिज्ञासा आएको छैन। हाम्रो समय पनि डाँडो काटिसक्यो आजलाई। हामी अर्को कार्यक्रममा फेरि जोडिनु पर्नेछ 3 बजे। त्यसको निम्ति पनि हामीले 15 मिनटको यो छुट मागेको हो सबै साथीहरूसँग। धेरै साथीहरू आज जोडिनु हो, धेरै स्कुलहरूबाट शिक्षकहरू जोडिनु भएको छ, त्यसको सञ्चालकहरू जोडिनु भएको छ, विभिन्न जिल्लाको मित्रहरू हुनुहुन्छ। सबैलाई बढीभन्दा बढी साथीहरूलाई जोडौँ। हामी आगामी शनिबार फेरि यसको दोस्रो श्रृङ्खला खास गरिकन आधारभूत बाल मनोविज्ञानको बारेमा कुरा गर्नेछौँ। अहिले हामीले धेरै नैतिक शिक्षाको कुरा गरेका छौँ। त्यो नैतिक शिक्षाको कुरा भएन भनिरहेछौँ, यो पढाउनु पर्छ भनिरहेछौँ। अहिले अस्ति पनि U3मा धेरैवटा सिरिजमा नैतिक शिक्षाको पढाइ हुनु पर्यो भन्ने खालका कुरा धेरै आएपछि मलाई के लाग्यो भने यो शिक्षा सम्बन्धी चिन्तन छुट्टै चलाउनु पर्यो भनेर यो प्रयत्न सुरु गरेको हो। आज साथीहरूले बडो उत्साहजनक ढङ्गले कुराहरू राख्नुभयो, सेयरिङ बडो राम्रो हो। टोपेन्द्रजीले असाध्यै यसको वैज्ञानिकता के हो, यसको अनुसन्धानले के भन्छ भन्ने बारेमा प्रस्तुत गर्नुभयो। टोपेन्द्रजीलाई हार्दिक धन्यवाद। र हामी आगामी श्रृङ्खलामा आगामी शनिबार 1 बजेको श्रृङ्खलामा चाहिँ यो आधारभूत बाल मनोविज्ञान, हामीले नबुझी नहुने खास गरिकन अर्ली चाइल्डहुडको मनोविज्ञान हामीले थोरै आज ब्रेनसँग गाँसेर हेऱ्यौँ। अब हामी लर्निङसँग मात्रै गाँसेर हेर्छौँ। ब्रेनको फङ्सन एउटा छँदैछ, त्यो ब्रेन एक ढङ्गले डेभलप हुन्छ। अब हामीले परिवेशगत रूपमा व्यवहार गर्दा, बच्चालाई सिकाउँदा, बच्चालाई खुवाउँदा, बच्चालाई लवाई खवाई गर्दा, बच्चालाई स्कुल पठाउँदा, स्कुलबाट फर्केर आएपछिको कुरा, बाटोमा हिँड्दाखेरिको कुरा, प्रश्न गराउने कुरा, यो कुराले मनोविज्ञानलाई कसरी वृद्धि गर्छ र त्यो उसको भित्रको मनोविज्ञान कसरी सकारात्मक ढङ्गले अगाडि बढ्छ र व्यवहारमा प्रदर्शित हुन्छ भन्ने बारेमा अर्को श्रृङ्खलामा हामी चर्चा गर्नेछौँ। शनिबार ठिक 1 बजे यहाँहरू समक्ष आधारभूत बाल मनोविज्ञानको बारेमा चर्चा गर्ने गरी आजलाई म यो
आजको यो छलफल कार्यक्रममा आउनुभएका सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै यो सत्रलाई यही विराम दिन्छु। हस्त सबै सहभागीहरूलाई हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, सबैप्रति आभार।